Okay, good morning. Namaste everyone. First of all, sorry for being late. Technical issues थियो गोविन्द सरले अघि नै पनि मेन्सन गरिसक्नु भयो. टेक्निकल इस्युज ढिला हुँदा पनि यति धेरै जनाले यो के भन्ने यो वर्ड चाहिँ मलाई आएन एक्ज्याक्टली अहिले यो दिमागमा चाहिँ तर यस्तो यो कुरिदिनु भएकोमा प्रतीक्षा गरिदिनु भएकोमा सम्पूर्णमा धन्यवाद. दो ढिला भयो देर आए दुरुस्त आयो भने आई डोन्ट नो एक्ज्याक्ट मिनिङ अफ द्याट अल्सो. स्टार्ट गरौँ अब. आज हाम्रो स्पेशल डे भएको भएर पनि धेरैजनाले धैर्यतापूर्वक कुरिदिनु भयो होला मलाई लाग्छ यस्तो. आज पनि विशेष संयोग हामीसँग रहेको छ. हाम्रो टेक्निकली कुरा गर्नु पर्दाखेरि आफ्टर रिस्टार्ट दिस इज अ थर्ड सेसन अफ बुक रिभ्यू एन्ड टुडे वी हेभ मिखाइल. मैले गुगल सर्च गरेँ मिखाइल के हो मैले मिखेल भन्न सजिलो लाग्यो. मिखाइल भनेर त्यहाँ चाहिँ प्रोनाउन्स गरिरहेको थिएँ. मिखाइल नामीको बुक चाहिँ बुक अफ मिर्दाद हिन्दीमा ट्रान्सलेट भएको बुक ए मिर्दाद रहेको छ आज हामीसँग. र स्पेसली हामीसँग आज चाहिँ स्पेसल दुईजना पर्सन हुनुहुन्छ. आफूलाई म्युट गरिदिनु होला. मैले यहाँनिर म्युट गर्ने अप्सन चाहिँ अहिले अफ गरिदिएँ. जो अनम्युटमा हुनुहुन्छ उहाँहरू चाहिँ म्युट गरेर बसिदिनु होला. ओके, यो बुक रिभ्यू सेसनलाई फर्मली स्टार्ट गर्नुभन्दा अगाडि आज हाम्रो प्रोग्रामको चेयर गरिदिनु हुनको लागि हाम्रा पूर्व वक्ता भनौँ लास्ट सेसनमा चाहिँ उहाँले एज अ कमेन्टेटर को रूपमा आउनु भएको थियो. दशरथ गेवाली सरलाई प्रोग्रामको चेयर गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु. Good morning. धन्यवाद मैम. Thank you so much. Let's start. ओके, थ्याङ्क यू सो मच सर. आज धेरै नै ढिला भएको भएर मैले यहाँ उपस्थित हुनुभएको डिग्नेटरिजहरूलाई पर्सनली मेन्सन गरिनँ. जो उपस्थित हुनुभएको छ सम्पूर्ण सम्मान योग्य महानुभावहरू सबैजना हुनुहुन्छ. विद्यार्थी भाइ बहिनीहरू सबैजना हुनुहुन्छ. यहाँहरूलाई यथास्थानमा रहिदिनु हुनको लागि आग्रह गर्दै अब प्रोग्रामलाई फर्मली स्टार्ट गरिदिनु हुनको लागि वेलकम स्पेस डेलिभर गरिदिनु हुन हाम्रो इसिए कोअर्डिनेटर एज वेल एज इङ्ग्लिस डिपार्टमेन्ट एचओडी गोविन्द ढकाल सरलाई रिक्वेस्ट गर्न चाहन्छु. हजुरले अनम्युट गर्न मिलेन हो सर? मिल्छ, आफैले अनम्युट गर्नुस् न. एकैछिन मिल्छ, एकैछिन सर. ल अब मिल्छ सर. Thank you, ma'am. Thank you. Yes, विद्युत सभामा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई म नमन गर्दै म स्वागत मन्त्र थोरिराख्ने अनुमति चाहन्छु. वास्तवमै हाम्रो आज अलिकति टेक्निकल प्रब्लमले गर्दाखेरि केही समय ढिला हुन गएकोमा म्यामले पनि मेन्सन गर्नुभयो. हामी निकै प्रयत्न गरिरहेका थियौँ र हाम्रो सक्सेस भएको छ. त्यो हुँदाहुँदै पनि आज अहिले हामी 74 जनामा संख्यामा उपस्थित छौँ. आज मैले विद्युत सभा नै नाम भनिसकेँ. आज विशेष दिन छ. विशेष रूपमा आज बुक प्रेजेन्टेसन गर्दै हुनुहुन्छ हाम्रो दामोदर निरौला सरले बुक अफ मिर्दाद मिखाइल समथिङले लेख्नु भएको बुकमा र त्यसमा कमेन्टेटरको रूपमा एकाडेमिक डिरेक्टर स्कलर भन्न म रुचाउँछु आदरणीय वीरेन्द्र कुमार मेहता सरले गर्दै हुनुहुन्छ. यो कार्यक्रममा अन्तिमसम्म बसेर यहाँहरूले कार्यक्रमको रसस्वादन पक्कै गर्नुहुनेछ र यहाँहरूले पनि पछिल्ला कार्यक्रमहरूमा बुक रिभ्यूमा आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ. बुकिङ पनि करिब करिब हुन थालेको छ किन यो पाक्षिक रूपमा हामीले दोस्रो सत्रमा हामीले कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ. यहाँहरूले पनि बुक रिभ्यू गर्न इच्छा राख्दाखेरि रेजिने म्यामलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ. त्यसको लागि यहाँहरूले म्यामलाई कन्ट्याक्ट गर्दै आफ्नो तयारी अवस्थामा राख्न सक्नुहुनेछ. र हामीले चारैवटा संस्थालाई हाम्रो रिलायन्स एजुकेसन नेटवर्क अन्तर्गतको चारैवटा संस्थामा रहनुभएका सर म्यामहरू र कतिपय सन्दर्भमा विद्यार्थी भाइ बहिनीहरूलाई पनि समावेश गर्दै आइरहेका छौँ. त्यसकारण यसको महत्त्व विशेष छ. यो विशेष रूपमा अलिकति विद्युत सभाकै रूपमा यसलाई हामीले प्रस्तुत गर्ने तौर तरिकाबाट अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ. अब कार्यक्रम ढिलो पनि भइसकेको छ. म धेरै नबोलिकन म यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु. स्वागतम स्वागतम सुस्वागतम. धन्यवाद. Thank you so much, sir. Let's move forward with सधैँको जस्तै सेसन इन्ट्रो अफ आवर कमेन्टेटर. मैले यहाँ मिखेल नेमीको एउटा चाहिँ स्टेटमेन्ट लिएर आएको छु. Whoever cannot find a temple in his heart, the same can never find his heart in any temple. So आज चाहिँ स्पिरिचुअल कुराहरू हुनेछ. टेम्पलको कुरा आयो भनेपछि
मैले चाहिँ सधैँ हामी रिभ्युअरको इन्ट्रोडक्सनबाट स्टार्ट गर्थ्यौँ भने आई थट अफ गिभिङ इन्ट्रो अफ आवर बुक राइटर पनि आज चाहिँ स्पेसल भएको भएर मिखेल नायमी नेसनालिटीको कुरा गर्नुपर्दा हि वाज लेबनिज एन्ड लेटर अन कन्भर्टेड इन्टु अमेरिकन। अक्टोबर 17, 1889मा जन्मिनु भएको थियो। डेथ चाहिँ 1988मा 98 इयर्सको हुनुहुँदाखेरि पोएट पनि हुनुहुन्थ्यो, नोभलिस्ट एज वेल एज फिलोसोफर पनि हुनुहुन्थ्यो। बुक राइटरको कुरा गर्ने हो भने एन्ड द बुक अफ मिर्दाद वाज रिटन आफ्टर रिटर्निङ फ्रम द सेकेन्ड वर्ल्ड वार। इन्ट्रोडक्सन अफ आवर बुक रिभ्युअर मिस्टर दामोदर निरौला गुरुलाई धेरैजनाले चिन्नुहुन्छ। मैले आज जो हुनुहुन्छ यहाँनिर रिभ्युअर होस् कमेन्टेटर हुनुहोस् उहाँहरूको परिचय दिन चाहिँ जरुरी लाग्दैन, उहाँलाई सबैजनाले चिन्नुहुन्छ। तर एउटा फर्मालिटी भनौँ, उहाँ पर्मानेन्टली सङ्खुवा सभाबाट हुनुहुन्छ, टेम्पोररी काठमाडौँमा बसिरहनु भएको छ। भाइस प्रिन्सिपल अफ रिलायन्स इन्टरनेसनल एकाडेमी स्कुल एन्ड बिओडी अफ रिलायन्स एजुकेसन नेटवर्क, नेपाली इन्स्ट्रक्टर एज वेल एज आचार्य गुरु, ओशो फलोवर पनि हुनुहुन्छ। अनि संयोगको कुरा गरौँ, दुवैजना आज गुरुहरू ओशो फलोवर हुनुहुन्छ। सो लेट्स स्टार्ट द सो। अबको पालोमा द बुक अफ मिर्दाद रिभ्युइङ बाई मिस्टर दामोदर निरौला। द भर्चुअल फ्लोर इज योर्स। धन्यवाद रेजिना म्याम, यहाँहरू सबैलाई मेरो नमस्कार छ र यो कार्यक्रममा हार्दिक स्वागत पनि गर्दछु। र जुन किताबको यहाँ रिभ्यू राख्न गइरहेको छु मैले, यो एउटा असाधारण किताबको रूपमा मैले पाएको छु। मैले जिन्दगीमा पढेका किताबहरू मध्ये यो नै त्यस्तो किताब होला जुन सानो भइकन पनि यति गहन, यति व्यापक। र म प्रार्थना गर्छु भगवानसँग कि म जस्तो एउटा साधारण मान्छेको बुद्धले भ्याउँदैन यसको रिभ्यू राख्नलाई। त्यसैले म आफूलाई नै भगवानमा समर्पित गर्छु र प्रार्थना गर्दछु कि भगवान नै बोलिदिनुहोस् मेरो तर्फबाट। र यो अलिकति भयो नि यसको सुगन्ध यहाँहरू समक्ष पुग्छ होला, उहाँकै कृपा भयो भने भनेर म आफूलाई समर्पित गर्न चाहन्छु। यो जसको नामबाट यो किताब छ, बुक अफ मिर्दाद। र मिर्दाद आफै त्यस्तो मेसेन्जर हो गडको जस्तो लाग्छ। उहाँको आग्नेय वचन यति प्रभावशाली, यति टची भनौँ, हृदय छुने खालको र यति प्रिसाइज फर्ममा उहाँले गहन सन्देशहरू राख्नु भएको छ। र मिखाएल नमी प्रति पनि म एकदमै नतमस्तक हुँदै, यस्तो महान लेखक, यस्तो महान फिलोसोफर जसले यस्तो अमूल्य रत्न संसारलाई, हामी मानव जातिलाई दिनुभएको रहेछ। र मैले के सुने भने म 20औं वर्ष भयो ओशोको एउटा फलोअरको रूपमा ध्यान साधना गरिरहेको मान्छे हुँ। आफूलाई अथवा गुरु अथवा आचार्य भन्न कसैले भन्नुहुन्छ, त्यो प्लिज गुरुको लेभलमा हामी धेरै तल छौँ, त्यो नभन्दा नै राम्रो हुन्छ। म एउटा स्पिरिचुअल सिकर भन्न चाहन्छु। एउटा थोरै सकेसम्म साधना गरिरहेको मान्छे हुँ। म धेरै गर्न बाँकी छ र धेरै जान्न बाँकी छ। म अल्पज्ञ नै भन्छु आफूलाई यस लाइनमा। त्यसैले मैले के सुने भने ओशोले 1.5 लाख जति किताब पढ्नु भयो अरे आफ्नो लाइफमा। र ती पनि यस्ता किताब होइनन्, साधारण किताब होइनन्, संसारको बेस्ट सेलिङ बुकहरू र मानव सभ्यताको इतिहासमा, त्यो सभ्यताको एउटा भण्डारमा चाङ लागेका मध्ये गहनतम सेलेक्टेड बुकहरू उहाँले पढ्नुभयो। र यो बुकको बारेमा के सुनियो भने उहाँले पढेका त्यस्ता गहन बुकहरू मध्ये पनि यो टप 3 मै राख्नु भएको छ अरे यो बुक अफ मिर्दादलाई। भनेपछि र पढ्दै जाँदा वीरेन सरले पनि हिजो सेयर गर्दै हुनुहुन्थ्यो, दिमाग चकराइसक्यो, 3 चोटि पढिसक्यो, यसको जिस्ट कसरी निकाल्नु हो, कहाँबाट सुरु गर्नु हो, हैन, कसरी यसलाई कन्क्लुड गर्ने हो भन्ने कुरा वास्तवमा चकराउने नै खालको छ। मैले उहाँलाई भने तत्कालै यो कस्तो छ भने नरिवललाई बाहिरबाट जटा र त्यो खबटासँगै दाँतले कोपरेर गुदी भेटाउनु जस्तै छ, जुन चाहिँ पहिले झट्टै हेर्दा इम्पोसिबल जस्तो लाग्छ। र सुरुको यो चाहिँ प्रसङ्ग पनि भूमिका पनि अलिकति भनेरै जानुपर्ने हुन्छ।
त्यसैले कति सम्भव हुन्छ मेरो बुट्टाले भ्याएसम्म प्रिसाइज फर्ममा, र मैले यहाँ 34वटा अध्याय यसमा रहेका छन्, र त्यो मध्ये सुरुको बिगिनिङलाई अलिकति राम्ररी राख्ने, बिचको एउटा प्रभुको विधान भन्ने छ त्यसलाई अलिकति हाइलाइट गर्ने, र पछिल्ला 2टा च्याप्टरलाई चाहिँ मैले आजको यो जुन प्रस्तुतिको मुख्य सन्दर्भको रूपमा राख्न चाहेको छु, किनकि 37मा 37 च्याप्टरको चाहिँ यहाँ बखान गर्न साध्य छैन। यो चाहिँ 37वटा यस्तो बुक रिभ्यू प्रोग्राम राखेर एक च्याप्टर भन्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्थ्यो, तर त्यसमा यो 37 च्याप्टरमा जान सम्भव छैन। यहाँहरूले पढ्नुहुनेछ भन्ने मेरो अपेक्षा छ, र कृपया यसपछि सबैले पढ्नुहुनेछ भन्ने अपेक्षाका साथ मैले सुरु गरेँ। यसको सुरुको प्रसङ्ग यस्तो छ, मैले सानो टिपोट पनि बनाएको छु, त्यस अनुसार जान चाहन्छु। बन्दी महन्त भन्नेबाट यो सुरु हुन्छ। यस्तो चाहिँ मिथ सुनिन्छ। अब यो लेबननको जुन अघि परिचय राखिसकियो त्यो एरिया, मिखाइल नयमी चाहिँ खलिल जिब्रानको समकालीन हुनुहुँदो रहेछ, जो अर्को जबरदस्त विश्वकवि हुनुहुन्छ खलिल जिब्रान। रविन्द्रनाथ टेगोर, खलिल जिब्रान यस्ता केही लेखकहरूलाई ओशोले गन्नु भएको छ, र उहाँले चाहिँ यस्तो यहाँ किम्वदन्ती राख्नु भएको छ। दुधिया पर्वतमाला भन्ने रहेछ, सायद लेबनानतिरै होला यो। त्यसमा चाहिँ एउटा उच्च शिखर, त्यस मध्येको पूजा शिखरको नामले जानिँदो रहेछ, पूजा शिखर त्यो मध्येको। र त्यहाँ एउटा किम्वदन्ती यस्तो प्रचलित छ, त्यहाँ एउटा बन्दी महन्त छ, एउटा आश्रम छ, आश्रमको खण्डहर छ, जसलाई चाहिँ नोहको नौका भनिँदो रहेछ। हजरत जो एउटा इन्लाइटेड पर्सन हुनुहुन्छ, जसको नामबाट त्यो एउटा सम्प्रदाय मत चलेको छ, सायद इस्लामको गुरु हो के अरे उहाँ। हजरत नोहले चाहिँ अघिल्लो जल प्रलय, एउटा महाप्रलय आएको थियो, त्यो महाप्रलयमा चाहिँ बडो मुस्किलले आफ्नो फ्यामिलीलाई एउटा नौकामा समेट्नु भएको थियो, डुङ्गामा। अत्यन्त घातक समुद्रका लहरहरू, तुफानी त्यो चाहिँ वेग जुन थियो समुद्रको, त्यसबाट त्यो ढलफल गर्दो डुङ्गालाई महाप्रलयले संसारै डुबाइरहेको थियो। त्यस्तोमा आफ्नो फ्यामिली, आफ्नो छोरा, 3 भाइ छोरा, 3टै बुहारीहरू 6 जना, हजरत नोह स्वयं, उहाँको धर्मपत्नी र अर्को एकजना चाहिँ अदृश्य मान्छे, अरूले चाहिँ थाहा नपाएको एउटा गोप्य मान्छे नौकामा थियो भन्ने छ। अनि त्यो नौका चाहिँ सहज रूपमा अवतरण गराउनु भयो दुधिया पर्वतमालातिर उहाँले, र 150 दिन चलेको त्यो जल प्रलयबाट चाहिँ पृथ्वी जब लगभग डुब्यो, सारा पहिलाको सभ्यता नामित भयो, त्यो फ्यामिली बच्यो। हजरत नोहले कसरी जोगाउनु भयो, र त्यो जोगाउनमा उहाँको एउटा कर्णधार, दाहिने हातको रूपमा एउटा मान्छे त्यो डुङ्गामा छिपेको हुन्छ, जुन चाहिँ 9 जना मध्ये 8 जनालाई थाहा छैन, 7 जनालाई थाहा छैन, 8औं व्यक्ति त्यही भयो। 9औं व्यक्ति हजरत नोह आफै, उहाँले मात्रै जान्नुहुन्छ। र त्यसपछि आफ्नो फ्यामिलीलाई कता सेटल गर्ने भनेर भौतारिँदै जाँदाखेरि जब त्यो प्रलय साम्य हुन्छ, उहाँ भौतारिँदै जानुभयो कहाँ सेटल गराउने भनेर। र त्यही दुधिया पर्वतमाला क्षेत्रमा आए पछाडि एकदमै उर्वरा भूमि, हरियाली र पानीको उपलब्धता भएको अत्यन्त रमणीय ठाउँ देखेपछि ल यहीँ बस्ती बसाल्ने भनेर उहाँ चाहिँ बस्नुभयो। र धेरै सन्ततिहरू फैलेर गए, उहाँका शाखा सन्तान विस्तार भए, ठुलो संख्या बढ्दै गयो। र उहाँलाई अब आफ्नो अन्तिम घडी आउँदैछ भन्ने जब महसुस भयो, आफ्नो छोरा सैम भन्ने नामको आफ्नो जेठो छोरालाई उहाँले भन्नुभयो, बाबु अब प्रभुले मलाई संकेत दिनुभएको छ कि अब तेरा सन्ततिहरू समुद्रको तटभरि जति पनि बालुवाका कणहरू छन् त्यति अनगिन्ती संख्यामा तेरा सन्ततिहरू विस्तार भएर जानेछन्। र समयक्रममा अगाडि किन जल प्रलय आएको थियो, महाविनाश किन भएको थियो, कसरी पहिलेको सभ्यतामा मानिसहरू यसै गरी ठुलो संख्यामा मानिसहरू भए,
र मानिसहरुमा बिस्तारै त्यो एउटा नास्तिकता, आसुरी वृत्ति, चरम तमस, अन्धकार, अज्ञान मानिसहरु चाहिँ अहंकारी हुँदै गए, स्वार्थी हुँदै गए, लोभी, पापी, भ्रष्टाचारी, दुराचारी, पापाचारी भएर जब पृथ्वीले थेगी नसक्नु विकृति भयो, वातावरण विनाश भयो, त जल प्रलयले त्यसलाई सखाप पारेको थियो। भनेको मानिसले आफ्नै कुविचारले, आफ्नै अज्ञानले, आफ्नै पाशविक वृत्तिले, अहंकारले विकृति भरेर पृथ्वीलाई प्रलयमा डुबाएको थियो। यो कुरा अबका सन्ततिले पनि फेरि भुल्लान्। त्यसैले यो अहिले मठ जुन हजरत नुहले स्थापित गर्नुभयो त्यो पूजा शिखरमा, त्यसको आसपासको जुन एरियामा उहाँले गरेको सभ्यता विकास, उहाँले जुन एउटा ज्ञानको ज्योति जलाउनु भयो, अब यो निबेर जाला भन्ने चिन्ताले उहाँले त्यो स्वयंलाई के भन्नुभयो भने तिमीले यो पूजा शिखरको एकदम उच्च तलटीमा भनेको छ, चोटीमा एउटा वेदी स्थापित गर्नु, एउटा अग्निकुण्ड स्थापित गर्नु, त्यहाँ अखण्ड ज्योति जलाउनु। त्यो ज्योति यो ज्ञानको प्रतीक हुनेछ र यो मेरो ज्ञानको प्रचार गर्ने थलो त्यसलाई बनाउनु र त्यसलाई चारतिरबाट अरु भवनहरु बनाएर घेर्नु र त्यो भवनमा चाहिँ 9 जना सदस्यहरु राख्नु र त्यसलाई चाहिँ जुन महानौका भनेको छ, माता नौका, जसले अघिल्लो प्रलयबाट बचाएको थियो उहाँको परिवारलाई, त्यसलाई महानौका भन्नु भएको छ उहाँले। त्यो महानौकालाई नभुलुन् र त्यो वेदी र त्यसलाई घेर्ने जुन भवन सहितको आश्रम जुन छ त्यो चाहिँ त्यही नौकाको शेपमा होस् र त्यो भन्दा केही सानो साइजको होस् र मानिसहरु त्यसलाई जानुन् कि त्यो चाहिँ नुहको नौका, हजरत नुहले स्थापित गरेको नौका भएर त्यसलाई बुझुन् र त्यो नौकाको रेखदेखको लागि चाहिँ 9 जना मानिसहरु तिमीले खटाउनु। ती 9 जना कसरी रहन् भने त्यो आश्रमबाट बाहिर नजाउन्, त्यहाँ भित्रै मौन साधनामा तिनीहरु बसुन्, ध्यान गरून् र मेरो यो अखण्ड ज्ञानको ज्योतिलाई तिनले जलाइराखुन्, त्यो ननिभोस्, ताकि पछिल्लो सभ्यता अघिल्लो प्रलयमा डुबे जस्तो नडुबोस्। आफ्नै मूर्खताले, आफ्नै अज्ञानले, आफ्नै तमसले जसरी अगाडि पृथ्वी नै डुबायो प्रलयमा, त्यस्तो फेरि मान्छेले विनाश ननिम्त्याओस्। त्यसका लागि यो ज्ञानको अखण्ड ज्योति जलाउने जुन यो नौका हो, यो तिमीले स्थापित गर्नु, यो पूजा शिखर। त्यसपछि यो दुधिया पर्वतमालाको जुन उच्च शिखर हो त्यो चाहिँ पूजा शिखरको नामले जानिने छ र त्यो पूजा शिखरमा इस्टाब्लिश भएको यो जुन वेदी छ यसलाई चाहिँ नुहको नौका भनेर चिनिने छ र त्यसको संरक्षण त्यो 9 जनाबाट गराउनु र त्यो 9 जनाले चाहिँ जसले जति पनि भक्तजन त्यहाँ आउँछन् पूजाको लागि, प्रार्थनाको लागि, एउटा ज्ञानको लागि, दीक्षाको लागि आउने श्रद्धालुहरू, भक्तजनहरूबाट थोरै थोरै दान स्वीकार गर्नु। उनीहरूले दिएको दानबाट नै यो नौका सञ्चालन हुनेछ भनेर हजरत नुहले भने अनुसार नै उहाँको पुत्र स्वयंले त्यसै गरी त्यो मठलाई, आश्रमलाई इस्टाब्लिश गर्नुभयो, जुन चाहिँ नुहको नौका भनेर चिनियो। र जब हजरत नुह बिदा हुनुभयो र स्वयं पनि बिदा हुनुभयो, त्यसपछि समदाम भन्ने मान्छे, एउटा महन्त, त्यहाँको त्यो मठ हेर्ने प्रमुख महन्त भनौं, जसको नाम समदाम भन्ने हुन्छ, त्यो समदामले चाहिँ हजरत नुहको देशना विपरीत, उहाँको इच्छा र मर्म विपरीत उनले श्रद्धालुहरूबाट धेरै धेरै दान स्वीकार गर्न थाल्यो। अझ भनौं उनले चाहिँ श्रद्धालुहरूबाट बढी दान दिन लगाउने जस्तो माहौल बनाउँदै गयो र त्यो मठ यस्तो धनी हुँदै गयो, यति विशाल हुँदै गयो कि त्यसले यति धेरै जग्गा पनि जोड्यो, सुन चाँदी हीरा मोती जवाहरात पनि त्यति नै थुपार्यो, मानिसहरूबाट चाहिँ जस्तो धितो राखेर ऋण लगानी गर्यो र धेरै धेरै करोडौं मानिसहरू चाहिँ त्यसका ऋणी भए र चर्को ब्याज असुल्यो, चक्रवृद्धि ब्याज लगायो र तिर्न नसक्ने भएपछि जग्गै हडप दियो, घर हडप दियो, सम्पत्ति त्यो धितोहरू जफत गरिदियो। त्यसरी त्यो आश्रम चाहिँ यति शक्तिशाली भयो, धनाढ्य भयो, राज्यको सुल्तानलाई समेत उनले आफ्नो अधीनमा लियो
र राज्यको शक्ति समेत प्रयोग गरेर उसले चाहिँ एक किसिमको शोषण उत्पीडन सुरु गर्यो र हजरत नुहले भन्नुभएको थियो कि त्यो 9 जना सदस्य जुन त्यो मठको संरक्षकको रूपमा रहन्छन्, त्यो नौकामा रहन्छन्, तीमध्ये जब पनि एकजना शरीरबाट बिदा हुन्छ, त्यसपछि मैले एउटा कोही अजनबी पठाउँछु, कोही न कोही त्यो 9 को 9 बनाउनु पर्ने हुन्छ। 9 मा एक बढी पनि नगर्नु, एक कम पनि नगर्नु, 9 को 9 बनाउनु। अनि किन 9 नै बनाउने भनेर स्वयंले उहाँलाई सोद्धाखेरि त्यो महानौका जुन अघिल्लो प्रलयबाट बचाउने नौकामा 9 जना नै थिए र त्यसमा एउटा चाहिँ अदृश्य व्यक्ति थियो जो मैले मात्रै जानेको थिएँ, जसको सहायताले मैले त्यो नौका पार लगाएको थिएँ। त्यो नौका यो अहिलेको मठमा पनि 9 जना नै हुनुपर्छ। जब एकजना कम हुन्छ कि म कुनै नयाँ मान्छे त्यहाँ पठाएकै हुन्छु मैले, त्यो चाहे जस्तोसुकै रूपमा आओस् त्यसलाई स्वीकार गर्नु र त्यो अजनबीलाई स्वागत गर्नु, अनि 9 को 9 कायम रहनेछ भन्नुभएको थियो। तर जब त्यो समदाम भन्ने मान्छे जब आयो त्यहाँ सत्तामा, त्यसको उसले त्यसरी विकृतिले भर्दै गयो, ऋण बढाउँदै गयो, लगानी गर्दै गयो, सम्पत्ति बढायो, त्यसको त्यो भारले चाहिँ नौका डुब्ने हालतमा पुगिसक्यो भन्ने हो। तब एउटा अजनबी त्यहाँ आयो, हेर्दाखेरि अलि थाङ्ने माग्ने झट्टै एकदम गरिब मान्छे देखेर त्यो बन्दी महन्त अब जुन धेरै सम्भ्रान्त भइसकेको थियो, उसले यति उपेक्षा गर्यो, उसलाई एकदम घृणाको दृष्टिले हेर्यो र उसलाई त्यहाँ स्वागत गर्न चाहेन, उसलाई हटाउन खोज्यो। तर नोहको इच्छा अनुसार 9 को 9 यहाँ हुनुपर्छ, म यहीँ रहन्छु भन्छ उसले। तर त यसका लागि लायक छैनस्, अरू नै कोही मान्छे आउँछ भनेर अरूको प्रतीक्षा गर्छ उसले। तर ऊ यसरी चाहिँ त्यहाँ टाँसिएर बस्छ कि उसले समदामलाई भन्छ, ठिकै छ, सदस्यको रूपमा सम्मान नदिए पनि यसको नोकरको रूपमा मलाई राख, म नोकर भएर बस्छु भन्छ। र 7 वर्षसम्म चाहिँ चुपचाप ऊ रहन्छ त्यहाँ। 7 वर्षसम्म समदामले अझ बढी त्यो व्यक्ति त्यहाँ छिरेपछि, त्यो नयाँ अजनबी जब आउँछ त्यहाँ आइसकेपछि त्यो मठको झन् यति धेरै प्रगति हुन्छ, दिन दुगुना रात चौगुना, उसको सम्पत्तिको कुनै हिसाब हुँदैन, ऊ राज्यभन्दा धनी हुन्छ, राज्यको सुल्तान समेत उसले जे भन्यो त्यही मान्ने हुन्छ। र 7औं वर्षपछि चाहिँ त्यो व्यक्ति नै मिर्दाद हुन्छ, जुन अजनबी भएर आएको थियो, जुन एकदम हेर्दा साधारण होइन, एकदम गरिब निर्धन कुरूप जस्तो देखिन्थ्यो, त्यही मान्छे 7 वर्ष नोकरकै हैसियतमा बस्यो। त्यतिन्जेल उसले मुख खोलेन। त्यसपछि ऊ बोल्न थाल्यो। बन्दी महन्तले चाहिँ जुन ज्यादती गरिरहेको छ, हजरत नुहको इच्छा विपरीत उसले चाहिँ धेरै दान स्वीकार गरिरहेको छ, भक्तजन श्रद्धालुहरूको एक किसिमको उसले चाहिँ शोषण गरिरहेको छ। र त्यो चाहिँ त्यसको सम्पत्ति बढाउने नाममा उसले चाहिँ एउटा साहु महाजन, एउटा सामन्त शोषक जस्तो आफूलाई इस्टाब्लिस गरेको छ उसले। र उसको चाहिँ अत्याचार त 7 जना साथीहरूमा पनि हुन्छ, कसैको कुरा उसले सुन्दैन, उसले लिन चाहँदैन, नौकालाई विकृतिले भर्दै लान्छ। अति भएपछि 7 वर्षपछि जब मिर्दाद बोल्न थाल्छ, उसले एक एक कदमको विरोध गर्छ। जस्तो उसले चाहिँ एउटा रस्तिदियन भन्ने जो ऋणी हुन्छ, ऊ त्यहाँ हात जोडेर यसरी थरथर काँप्दै बिन्ती गरे हुन्छ, बुढी चाहिँ रोगले मर्न लागेकी छ, छोराछोरी पनि कोही अपाङ्ग छन्, के छन्, म ऋणमा डुबेको छु, बुढी मर्ने अवस्थामा छ, मेरो ऋण चाहिँ ब्याज चाहिँ मिना गरिदिनुहोस् भन्छ। तर उसलाई यसरी घाँटी अठाउन खोज्छ, उसले यसरी सताउन खोज्छ। मिर्दादलाई असह्य भएपछि उसले रस्तिदियन भन्ने त्यो ऋणीलाई पुरै ऋण मिना गरिदिन्छ र त्यो आश्रमको जति पनि बाँकी छ जम्मै ऋणीहरूलाई ऋणमुक्त गरिदिन्छ। उसले त्यो अधिकार आफ्नो स्वघोषित रूपमा आफ्नो हातमा लिन्छ र समदामले केही गर्न सक्दैन। र त्यसको चाहिँ 2टा दिवस मुख्य मान्ने गर्छन् त्यो नौकामा। एउटा अङ्गुर बेल दिवस भनेको छ, अर्को चाहिँ नौका दिवस भनेको छ। त्यो दिवसमा चाहिँ सारा श्रद्धालुहरू आउँछन्, लाखौं करोडौं मान्छे त्यहाँ जम्मा हुन्छन्। त्यहाँ खानपान हुन्छ, पुरा सुरापान हुन्छ, भोज भतेर हुन्छ, मस्ती गर्छन्। खास त्यो हजरत नुहले विशेष दीक्षा दिने दिनको रूपमा मनाउने गरेको थियो। तर समदामले त्यसलाई केवल मोज मस्ती भोज भतेरको रूपमा ज्यादा तडक भडक साथ मनाएको हुन्छ। हो, त्यो दिवस पारेर
त्यो जब आउँदै थियो समदामले त्यो मिर्दादलाई देखिसक्दैन, उसलाई कसरी मार्ने हो कि उसलाई चाहिँ हटाउने हो कि अनेक षड्यन्त्र उसले गरिरहेको हुन्छ। र त्यो दिवस जब नजिक आइरहेको हुन्छ समदाम मिर्दादले त्यो 7 जना साथीहरूलाई त एकदम आफ्नो पक्षमा लिइसकेको हुन्छ। उसको कुराबाट ऊ प्रभावित भइसकेका हुन्छन्। ऊ महाज्ञानी मान्छे छ, ऊ सुकरात जस्तो छ, ऊ बुद्ध जस्तो छ। उसको आग्नेय वचन, उसको यति प्रभावशाली विचार हुन्छ कि ती समदाम त्यहाँ एक्लो भइसकेका हुन्छ, ऊ आत्तिसकेका हुन्छ। र उसले चाहिँ अब त्यो जुन एउटा वार्षिक दिवस छ त्यसमा हजारौं करोडौं मान्छेहरू आउँछन्। तिनले यदि मिर्दादलाई सुने भने अब त्यो मठबाट समदामको सत्ता चाहिँ पलट हुन्छ भन्ने डरले उसले त्यो मिर्दादलाई बल जफ्ती बलिया मान्छेहरू लगाएर एउटा भयानक खाल्डो हुन्छ अँध्यारो खाईमा लगेर हालिदिन्छ। उसलाई उसको किसिमले चाहिँ सिध्याइदिएको, मिर्दादलाई उसले सिध्याएर आएको। तर त्यो खाईबाट पत्याउनै नसक्ने गरी मिर्दाद चाहिँ निस्केर आउँछ। र जब त्यो दिवस सुरु हुन्छ, भव्य समारोह सुरु हुन्छ, लाखौं करोडौं मान्छे त्यहाँ जम्मा हुन्छन्। र हामी चाहिँ मिर्दादलाई सुन्न चाहन्छौँ। अगाडि रस्तिदियनलाई ऋणमुक्त गरिदिएको र त्यो मठमा चाहिँ उसले सुधारको अभियान सुरु गरेको सुनेर मान्छेहरू खुसी भए हुन्छन्। त्यो मिर्दादलाई हेर्न, उसको एक वचन सुन्न लालायत हुन्छन्। तर त्यहाँ नदेखेपछि सबैले डिमान्ड गर्छन्, हामीलाई मिर्दाद चाहियो, हामीलाई मिर्दादको मुहार हेर्नु छ, उसको वचन सुन्नु छ भन्ने भिडबाट आवाज आउन थालेपछि तर मिर्दाद त त्यहाँ हुँदैन। ती 7 साथीहरूको पनि मुख अँध्यारो हुन्छ, कहाँ गयो, उनले खोजेका हुन्छन्, भेटाएका हुँदैनन्। र त्यो मान्छेलाई गायब गर्नुमा त्यो समदामको नै हात छ भन्ने सबको शङ्का हुन्छ। आखिर त्यसै हुन्छ पनि। तर त्यसो भन्दा भन्दै खलबल मचिँदै गर्दा एक्कासी मिर्दाद त्यहाँ आइपुग्छ र मञ्चमा, अग्लो मञ्चमा गएर आफै भाषण गर्न थाल्छ। र उसले यस्तो यस्तो कुरा त्यहाँ भन्छ, यति ज्ञानका कुराहरू गर्छ, यति राम्रो तरिकाले मानिसहरूलाई सम्झाउँछ। र सबै भिड नै एक किसिमको चाहिँ चुम्बकीय आकर्षणमा लट्ठ परेर उसलाई सुनेका हुन्छन्। र मिर्दादले भनेका केही कुरा म यहाँ सेयर गर्न चाहन्छु। रेजिना म्याम, कति मिनट बाँकी छ? टाइम चाहिँ अलमोस्ट सकिन आँट्यो, तर वी क्यान एक्सटेन्ड 10 to 15 मिनट्स जति चाहिँ। अब 10 मिनट्समा मिर्दादले भनेका 2-4 अब सबै कुरा चाहिँ पछि सेयर गरौँला। उहाँ भन्नुहुन्छ, मनुष्य जुन वस्तुलाई दरो गरी पक्रिन्छ त्यही वस्तुले उसलाई पनि त्यति नै दरोसँग पक्रिन्छ। वस्तुलाई आफ्नो पकडबाट मुक्त गरिदेऊ यदि तिमी त्यसबाट आफू जकडिन चाहदैनौ भने। भनेको सांसारिक पद, प्रतिष्ठा, धन दौलत, रुपियाँ पैसा जति पनि वस्तु जोरजाम हामी गर्छौँ, मेरो भन्छौँ, आफ्नो ट्याग लगाउँछौँ, त्यो वस्तुले व्यक्तिलाई त्यसरी नै पक्रिन्छ अरे। जसरी मान्छेले धनलाई पक्रिन्छ, धनले त्यसलाई पक्रिन्छ। पदलाई हामी पक्रिन्छौँ, पदले हामीलाई पक्रिन्छ। त्यसबाट मुक्त हुन सकिँदैन। जीवन चाहिँ बाँधिन्छ, जीवनमा फ्रिडम भन्ने कुरा हुन सक्दैन। यदि तिमी मुक्त हुन चाहन्छौ भने वस्तुलाई आफूले पकड्न छोड भन्ने एउटा भनाइ छ। र अर्को, तिमी एउटा रोटी, त्यो सबै समदामलाई व्यङ्ग्य गर्दै भन्नुभएको हुन्छ उहाँले। र मान्छे कसरी सांसारिक वस्तुमा आसक्त हुन्छ, धनमा आसक्त हुन्छ, पदमा आसक्त हुन्छ, प्रतिष्ठामा आसक्त हुन्छ, त्यो आसक्त बन्ने नाममा उसको हृदय कसरी बन्जर बन्दै जान्छ, जड बन्दै जान्छ, ऊ कति चाहिँ स्वार्थी, निर्दयी, कठोर हुँदै जान्छ भन्ने कुरालाई नै उहाँले लक्षित गरेर भनिरहनु भएको हुन्छ। र उहाँ भन्नुहुन्छ, तिमी एउटा रोटीको मूल्य तोक्छौ, तर त्यो रोटी बन्नुका पछाडि सूर्य, वायु, धरती, सागर तथा मानिसको पसिना, चतुरताको मूल्य किन तोक्दैनौ? कति धेरै मूल्यले त्यो बनेको छ। तिमीले तोक्ने 2-4 पैसा रोटीको मूल्य कसरी हुन सक्छ? त्यसमा सूर्यको लगानी कति छ, त्यसमा वायुको लगानी कति छ, त्यसमा पृथ्वीको लगानी कति छ, त्यसमा मान्छेको बुद्धिमत्ता, त्यो किसानको लगानी कति छ, उसको पसिना कति छ। त्यसैले तिमीले एउटा रोटीको पनि मूल्य तोक्न सक्दैनौ। वास्तवमा त्यो अनमोल छ भन्ने कुरा उहाँले गर्नु भएको छ। र के मनुष्यको प्राण त्यो वस्तुभन्दा अधिक मूल्यवान हुँदैन? जुन वस्तुलाई ऊ मूल्यवान ठान्छ, जसरी समदामले त्यो गरिब ऋणीहरूलाई शोषण गरिरहेको छ होइन, उसले सित्तै दिएको छैन चिजहरू, जुन दान गर्नुपर्ने चिजहरू पनि उसले मूल्य तोक्ने गरेको हुन्छ, उसलाई व्यङ्ग्य गरेर भन्नुभएको हुन्छ उहाँले। र अर्को चाहिँ पीडामुक्त जीवनको मार्ग,
उहाँले चाहिँ मासलाई सम्झाउने क्रममै यति धेरै कुरा भन्नुभएको छ, त्यो थोरै मैले यहाँ सेयर गर्न चाहे। तिमी पीडामुक्त जीवन कसरी बाँच्ने हो भन्दा यसरी सोच, तिम्रा हरेक विचारहरू आकाशमा बिजुली जस्तै चम्किलो रूपमा अंकित हुँदैछन्। यस्तो सोच मनमा ल्याऊ मानौ तिम्रो सोच चाहिँ आकाशमा बिजुली चम्के जस्तो सबैले देख्दछन्। सोच आयो कि सबैले देख्यो, मानौ यस्तो हुँदैछ। वास्तवमा तिम्रो सोच त्यसरी अंकित हुन्छ भन्नुभएको छ। यसरी बोल, सारा विश्व केवल एउटा कान हो जो तिम्रो कुरा सुन्न उत्सुक छ। वास्तवमा त्यो उत्सुक नै छ, सारा ब्रह्माण्ड उत्सुक छ तिम्रो बोली सुन्न भन्नुभएको छ। यसरी कर्म गर, मानौ हरेक कर्महरू उल्टिएर तिम्रै शिरमाथि टकराउँछ। यस्तो कर्म गर जुन सारा कर्म एकुमुलेट भएर आखिर तिम्रै शिरमा टकराउँछन् र वास्तवमा त्यो टकराउँछ नै भन्नुभएको छ। जुन मृदालले कुकर्म गरेको छ, अन्ततः मृदाललाई उहाँले श्रापित गर्नुहुन्छ, मृदालले दण्ड पाउँछ। सारा करोडौं लाखौं मान्छेलाई उसले ऋणमा डुबाएको छ, शोषण गरेको छ, कुकर्म गरेको छ। आखिर त्यो जम्मै एकुमुलेट भएर उसकै टाउकोमा टकराउँछ र त्यसैले उसलाई दबाइदिन्छ। यो संकेत उहाँले गर्नुभयो। अब यो मात्रै 2-3 पेज टिपेको छु मैले, यो भनिसाध्य छैन। फेरि अर्को च्याप्टरको एकदम महत्त्वपूर्ण च्याप्टरको 2-4 लाइनमा जान्छु म। प्रेम नै प्रभुको विधान हो। यदि स्वतन्त्र जीवन बाँच्ने हो भने, सुखी आनन्दी जीवन बाँच्ने हो भने, एउटा परिपूर्ण सन्तुष्ट जीवन बाँच्ने हो भने प्रभुको विधानलाई बुझ, ब्रह्माण्डको संविधानलाई बुझ, त्यो कस्मिक ललाई बुझ। त्यो के हो? एक प्याराग्राफ यहाँ सुनाउन चाहन्छु। तिमी एक जीवन रूपी वृक्ष हौ। तिम्रो जीवनका जरा हरेक स्थानमा पुगेका छन्। यस्तो रुख हौ तिमी, दसैँ दिशामा त्यो जरा फैलिएका छन्। त्यसका तिम्रा फल प्रत्येक मुखहरूमा पुगिरहेका छन्। यस वृक्षमा जति पनि फलफुल, पात, डाली, हाँगा बिँगा छन्, सबै तिम्रै जड हुन्, सबै तिम्रै फल हुन्। यदि तिमी चाहन्छौ कि तिम्रो जीवन वृक्षमा मिठा र सुगन्धित फलहरू लागुन्, यदि तिमी चाहन्छौ कि वृक्ष सदा दृढ हराभरा रहोस्, यसको लागि यस्तो रसको उपयोग गर। तिमी एउटा वृक्ष हौ, तिमी फैलिन चाहन्छौ, तिम्रा शाखाहरू फैलिउन्, तिमी हराभरा बन, तिमी यसरी फुल, यसरी मगमगाऊ, यति फलले लादिएको हौ, यति फलयुक्त बन। त्यस्तो चाहिँ फस्टाएको मौलाएको वृक्ष यदि बन्न चाहन्छौ, सुगन्धित फुलको वृक्ष बन्न चाहन्छौ, हैन, मिठा फलको वृक्ष बन्न चाहन्छौ भने यस्तो रसको उपयोग गर त्यो वृक्षका लागि, जसले वृक्षको जरालाई राम्रो पोषण दियोस्। यस्तो रस उपयोग गर। त्यो कुन रस हो त भन्दा उहाँ भन्नुहुन्छ प्रेम नै त्यो जीवनको रस हो। प्रेम नै त्यो जीवनको रस हो। र यसरी प्रकृतिले प्रेम लुटाएको छ, सूर्यले प्रेम लुटाएको छ, वायुले प्रेम लुटाएको छ, पृथ्वीले जमिनले प्रेम लुटाएको छ, कल्याणी धरती जसले सबैलाई खिलाएको छ, सबैलाई बास दिएको छ, प्रेम गरिरहेको छ। रुख वृक्ष फुलहरू सबै सुगन्ध दिइरहेका छन्, रस बाँडिरहेका छन्, फल बाँडिरहेका छन्, अक्सिजन बाँडिरहेका छन्, प्रेम लुटाइरहेका छन्। सूर्यले ताप शक्ति उज्यालो दिएर प्रेम लुटाइरहेको छ। ब्रह्माण्डको एक मात्रै विधान, त्यो संविधान यति प्रिसाइज छ, एक सेन्टेन्समा त्यो सकिन्छ। सेन्टेन्स पनि होइन, एक शब्दमा। ढाई आखर प्रेमका कबीरले भन्नुहुन्छ, पढेसो पण्डित भए, पोथी पढ पढ पण्डित हुआ, पण्डित हुआ न कोही। अर्काले गरेको टीका टिप्पणी हेरेर, अर्काले गरेको ट्रान्सलेसन पढेर पण्डित भइखाएका छन् मान्छे, तर पण्डित कसरी हुन्छ? ढाई आखर प्रेम कि पढेसो पण्डित भए भन्नुहुन्छ। ढाई आखर मात्रै पढ, प्रेम त्यो बुझ्ने र त्यो इम्प्लिमेन्ट गर्ने मान्छे पण्डित हो भन्नुहुन्छ कबीरले। त्यही कुरा यहाँ छ। प्रेम नै जीवनको रस हो, जबकि घृणा मृत्यु निम्त्याउने विष हो। प्रेम रसलाई पनि रगत जसरी नसा नसामा प्रभावित गराउनु नितान्त आवश्यक छ। रक्तको प्रवाहलाई रोकियो भने एउटा खतरा, एउटा सङ्कट खडा भइहाल्छ। आफ्नो रगत जसरी प्रवाह भइरहेको छ, त्यो रगतमा प्रेम नै सञ्चारित हो उहाँले भन्नुहुन्छ। र
गुरु सुन्दै हुनुहुन्छ? भन्ने मात्रै हैन गरेर देखाउनु भएको छ उहाँले। जस्तो त्यो सारा आश्रममा जति पनि विकृति थियो, जति मान्छे ऋणमा डुबेका थिए, जतिको धितो बन्धक त्यसले असुल गरेको थियो, जति सुन चाँदी हिरा त्यहाँ उसले जफत गरेको थियो, त्यो साराका सारा बाँडिदिएर कोही पनि यसको ऋणी छैन। अब यो आश्रम यो नौका चाहिँ ऋणीहरूको ऋणको बोझ बोकेर डुब्न आँट्यो। म्याम केही भन्दै हुनुहुन्छ? मैले सुनेको छैन, तपाईँ म्युट हुनुहुन्छ। हजुर सर, 3 मिनट्समा चाहिँ सम अप गर्नु पर्ला भनेर सर। आवाज आएको छैन म्याम? वीरेन सर सुन्नु भएको छ? हजुरले सम अप गर्नु पर्ला कि भन्दै हुनुहुन्छ म्याम? उहाँको कनेक्टिङ भनेर डिस्प्ले भइरहेको छ। इज कनेक्टिङ टु अडियो। हजुरकोमा अडियो नै कनेक्ट भएर हुन्छ सर। ओके, एनिवे दामोदर सरको अडियो कनेक्ट हुँदैछ। हामी एकैछिन कुरौँ, सरको अडियो कनेक्ट हेलो म्याम। हजुर सर, हजुरले अब 3 मिनटमा चाहिँ सम अप गर्नु पर्ला भनेर सर। मेरो आवाज सुन्दै हुनुहुन्छ हजुरले? अघिसम्म मेरो बोली सुन्या थियो? मजाले सुन्या थियो, एकदमै राम्रो सर। ए अहिले यहाँ के समस्या आएछ? आवाज बन्द भयो? ठिक छ। म कति टाइम छ अरे म्याम? टाइम चाहिँ लगभग सकिएको हो सर। अब समाप्तिर लाग्नु पर्ला भन्ने हो सर। ए हस् हस् ल, यसको चाहिँ 37औं अध्यायमा सिधै लास्टमा पुगेँ म। अब बिचका तपाईँको सुरुको अलिकति भने, बिचको अलिकति भने, एउटा मात्रै च्याप्टरको 37मा 2 को थोरै छोएँ मैले। त्यो यसो गन्ध मात्रै हो यो। र लास्टमा सम अप उहाँले कसरी गर्नु भएको छ त्यो त्यसमा थोरै चाहिँ बोल्न चाहेँ मैले। अब यो एउटा महाअण्डाणु भन्ने चाहिँ च्याप्टर चाहिँ यो चाहिँ अहिलेको विज्ञानको भाषा, अहिलेका मान्छेले बुझ्ने भाषामा यो च्याप्टर चाहिँ छ जस्तो लाग्छ मलाई। यो 34 अध्यायमा छ। यो आमा अण्डाणु भनेको यो हरेक मानव एउटा अन्डाभित्र एउटा बाहिरी पर्त हुन्छ, त्यो पर्तभित्र अर्को पर्त हुन्छ, सेतो पर्तभित्र पहेँलो भाग हुन्छ। त्यसरी यो ब्रह्माण्ड पनि के छ भने एउटा ग्यालेक्सी एउटा अन्डा हो। त्यो ग्यालेक्सी भित्र फेरि अरू अन्डा हुन्छन्। अन्डाभित्र अन्डा, अन्डाभित्र अन्डा, त्यसभित्रको अन्डा पृथ्वी हो। पृथ्वीभित्र पनि अन्डै अन्डा छन्। ती साना अन्डा मध्ये एउटा अन्डा हाम्रो शरीर पनि हो। र यसभित्र पनि लाखौं कोषहरू छन्। हरेक कोष आफैमा एउटा अन्डा हो। र यी लाखौं करोडौं अन्डाणुहरू एउटा महाअण्डाको भित्र छन्। र जस्तो कुखुराको चल्ला अन्डा फोरेर बाहिर निस्किन्छ हैन, उसको आमाको शरीर पनि एउटा अन्डा नै हो। त्यो अन्डाको पर्तबाट बाहिर आउँछ, फेरि अन्डाको पर्त फुटाउँछ र बाहिर आउँछ। यस्ता साना अन्डाको पर्तभित्र हामी छौँ। त्यो पर्त तोड्दै तोड्दै त्यसपछि ठुलो अन्डा आउँछ। त्यसपछि मान्छे आत्मज्ञानबाट एउटा अन्डाको पर्त फोरेर अर्को विशाल दुनियाँमा प्रवेश गर्छ। त्यो विशाल अन्डालाई पनि फोरेर अर्को महाविशाल दुनियाँमा प्रवेश गर्छ। यसरी सयौं अन्डा सानादेखि ठुला तोड्दै गएपछि विराट आकाशमा उचाइ फैलिन्छ। जब अन्डाको सीमा तोड्न सम्भव हुन्छ त्यो मोक्षको अवस्था हो। सबै सीमाबाट पार हुनु, त्यसका लागि मान्छे चाहिँ निरन्तर फैलिनु पर्छ। सानोबाट ठुलो, ठुलोबाट ठुलो, एकबाट धेरै निरन्तर फैलिनु नै जीवनको नियम हो। जस्तो कि एउटा सानो बरको बिउ कोदाको दाना जत्रो हुन्छ। त्यो फैलिन चाहन्छ, माटोमा जान्छ, फुट्छ, बिरुवा हुन्छ, त्यो विकसित हुन्छ, शाखा हाँगा फैलिन्छन्। एउटा बीज नै करोडौं बीजमा विस्तारित हुन्छ। एउटा बीज पृथ्वी नै ढाक्ने गरी फैलिन सक्छ। त्यो असीमित फैलावट जीवनको छ। हामी खुम्चेर बाँच्नु हुँदैन। लोभले, स्वार्थले, अहङ्कारले चाहिँ खुम्च्याउँछ, साँगुरो बनाउँछ। प्रेमले फैलाउँदै लान्छ। जति धेरैले हामी ज्ञान बाँड्छौँ, ध्यान बाँड्छौँ, प्रेम बाँड्छौँ, सद्भाव बाँड्छौँ, त्यसरी हामी माथि उठ्छौँ। र एउटै आश्रममा बसेका मध्ये त्यो समदाम भन्ने खुम्चिन्छ, त्यहाँ नरौदा भन्ने छ, त्यो फैलिन्छ। उसले सारा यो लिपिबद्ध गर्ने नरौदा भन्ने पात्र हो। मृदा त झन् धेरै फैलिएको मान्छे हो। जो धेरै फैलिएको छ उसले आफ्नो मातहतमा अरूलाई राखिरहेको हुन्छ।
भन्ने कुरा उहाँले गर्नु भएको छ। जस्तो बुद्ध फैलिनु भयो, करोडौं मान्छे उहाँको अन्डरमा आए। जो जति फैलिन्छ उसले अरूलाई आफ्नो मातहतमा लाँदै जान्छ, ऊ सबको मालिक हुँदै जान्छ र ऊ स्वतन्त्र हुँदै जान्छ र उसले अरू दिवारहरू पनि तोड्दै जान्छ र ऊ चाहिँ पृथ्वी मात्रै होइन, सौर्य परिवार मात्रै होइन, ग्यालेक्सी मात्रै होइन, ग्यालेक्सी पनि हजारौं लाखौं ग्यालेक्सीबाट चाहिँ त्यो युनिभर्स मल्टिभर्स हुँदै जान्छ। ती सबैबाट पनि विस्तारित भएपछि जुन महाआकाश महाशून्य भेट्टाउँछ निर्वाण भन्नुहुन्छ बुद्धले, त्यही हो। त्यहाँ पुग्न सम्भव हुन्छ। यो महाअण्डाणु भन्ने च्याप्टर यस्तो विस्मयकारी छ, यो पढेरै अवाक हुन्छ। यो आश्चर्यले विस्मयले मरिन्छ कि जस्तो हुन्छ, त्यति विस्मयकारी छ यो। त्यसैले अब अन्तिममा चाहिँ मैले के भने लास्टको 1-2 लाइनबाट उहाँले सृजनहार भन्ने शब्द प्रयोग गर्नु भएको छ। त्यो चाहिँ ओमकार शब्द हो भन्ने मलाई लाग्छ। सारा अस्तित्व एउटा ध्वनिले गुन्जिरहेको छ अनि यो शब्दबाट प्रकट भयो भन्ने छ जिससको दाबी पनि। सारा ब्रह्माण्ड त्यो शब्द भनेको ओम ध्वनि हो। सारा आकाश ऊर्जाले युक्त छ, त्यो ऊर्जाको ध्वनि छ। त्यही ध्वनि तरङ्गले सृष्टि र विनाश हुन्छ हो। त्यसलाई सुन्नु नै जीवनको प्रयोजन हो। त्यो सुनेर नै फैलिन्छ यो सारा चेतना पनि फैलिन्छ, ज्ञान पनि फैलिन्छ, प्रेम पनि फैलिन्छ। त्यसलाई सुनी सुनी हामी चेतनाको पराकाष्ठा शिखर छुन सक्छौं। त्यसैले शिखरतिर बढ्नु नै जीवनको प्रयोजन, निरन्तर फैलिनु, विस्तारित हुनु हो। त्यसका लागि चाहिँ ध्यान, रात्रिकालीन गायिका भन्नुभएको छ। रात्रि मौनमा डुब्नु, एउटा सन्नाटामा डुब्नु, एकान्तमा। त्यो मृदा चाहिँ आश्रमभित्र पनि बस्नुहुन्न, उहाँ चाहिँ एउटा नजिकैको अँध्यारो गुफा ओढारमा बस्ने गर्नुहुन्छ। धेरै समय ध्यानमा डुब्ने र आएर प्रवचन दिने गर्नुहुन्छ त्यो साथै साथीहरूलाई। र त्यो अङ्गुर बेल दिवस मनाउँदा एउटा मात्र मृदाले उहाँलाई खाल्डोमा लगेर हालेको थियो र बिचमा मात्रै आउनु भएको थियो। अर्को वार्षिक दिवस हुन्छ नौका दिवस, त्यसमा चाहिँ मृदाले फकाउँछ, समदामले मृदालाई फकाउँछ, तिमी गडबड कुरा नगर, जे भने यो नौका मैले इस्टाब्लिस गरेर यसलाई धनी बना मैले हो, मलाई धेरै माया छ यसको, तिमी र म मिलेर जाउँ भन्छ। उसले फकाउँछ तर मृदालले मान्दैन। त्यहाँ सुल्तानले चिठी लेखेर पठाउने चलन हुन्छ। पहिले त्यो राज्यको जुन राजा हो त्यो नौका दिवसमा उसले चिठी पठाएको, सन्देश पठाएको हुन्छ। यो पटक चाहिँ सुल्तानले मृदाद नै यो आश्रमको प्रमुख हुनुपर्छ, अहिले जिउँदो जाग्दो ज्योति नौकाको मृदाद नै हो। त्यसैलाई सबैले सुन्नु भएर त्यो सुल्तानले धरि पठाइदिया हुन्छ र मृदालले अन्तिममा प्रवचन दिएको हुन्छ सबैलाई। र त्यो प्रलय बाढी भनेको केबाट आउँछ भन्दा मान्छेको यो लोभ स्वार्थले, म एक लाइन पढ्छु यसमा अनि बिदा लिन्छु। म तिमीसँग फेरि पनि भन्दछु कि तिमी नै बाढी हौ, तिमी नै नौका हौ, तिमी नै त्यो केवट भनेको माझी पनि तिमी हो, तिम्रो शरीर नै। यदि तिमी स्वार्थले, लोभले, भ्रष्टाचारले, दुराचारले, पापाचारले भरिन्छौ भने प्रलय त्यसैले ल्याउने हो। बाढी त्यही लोभ मोहले नै बाढी हो, भ्रष्टाचारको बाढी हो, दुराचारको बाढी हो, पाप कर्मको बाढी हो। मान्छेले भनेर नसकिने उसको चाहिँ जुन आसुरी वृत्ति छ, दुष्ट्याइ छ, लोभ मोह ईर्ष्या घृणा काम क्रोध, त्यही बढी भएर त्यसले नै प्रलय ल्याउने हो। त्यसकै बाढीले बगाउने हो। त्यसैले त्यसबाट बच्ने हो भने प्रेम, प्रेमको सरिता बगाऊ, प्रेमको गङ्गा बगाऊ। तिमी फैलिऊ आफू र कति पनि वस्तु सङ्ग्रह होइन, वितरणमा लाग र यसबाट नै तिम्रो नौका डुब्नबाट बच्छ। र अन्तिममा चाहिँ तैर तैरी नौका मेरी, प्रभु मेरा कप्तान। प्रभुलाई ब्रह्माण्डको मालिक मान, मेरो नौका प्रभुलाई कप्तान बनाएर मात्रै पार लाग्छ। आफ्नो हृदयमा प्रभुलाई बसाल। यो शरीर पनि नौका हो, यसलाई विषाक्त भावले नभर, यसलाई लोभले, क्रोधले होइन, आसुरी वृत्तिले, भ्रष्टाचारले, पापाचारले यसलाई नभर। नौकालाई प्रलयमा नडुबाऊ। यसको मालिकियत, नौकाको नाविक प्रभुलाई बनाऊ, त्यसो भए तिम्रो नौका डुब्ने छैन भन्ने अन्तिम सन्देश दिएर मृदाले त्यो भिडलाई सन्देश दिएको छ नौका दिवसमा। यसरी 37औं अध्याय समाप्त भएको छ। मैले जति भने त्यो चाहिँ 99.9% चाहिँ बाँकी छ।
त्यो 0.01% मात्रै यसो सन्देशको रूपमा हजुरहरूलाई सेयर गर्न सकेँ। कति सकेँ कति सकिनँ नसकेमा क्षमा चाहन्छु भन्दै म आफू बिदा लिन चाहन्छु। धन्यवाद। धन्यवाद गुरु। गुरुलाई हामीले समयको पाबन्दीले गर्दा धेरै सुन्न सकेनौँ, तर यहाँलाई सुनिरहँ सबैजनालाई अफकोर्स लागिरहेको थियो। उहाँलाई सुन्न चाहनुहुन्छ भने हरेक बिहिबार साँझ 8:30 बजे जुम मार्फत जोडिन सक्नुहुन्छ सबैजनाले। मैले यहाँ हजुरहरूलाई जानकारी गराएँ। अब चाहिँ यो बुकको विषयमा कमेन्ट गरिदिनु हुनको लागि हाम्रो सरलाई आग्रह गर्नु पूर्व सरको पनि परिचय हामीसँग रहेको छ। मैले दिन पर्दैन भनेर अघि नै भनिसकेँ। पर्दैन यसको मतलब मैले चाहिँ यहाँनिर आवश्यक छैन भन्न खोजेको चाहिँ होइन, तर मैले भन्दा बढी यहाँहरूले चिन्नुहुन्छ उहाँलाई चाहिँ त्यो भन्न खोजेँ मैले। सो एज अ कमेन्टेटर आज हामीसँग हुनुहुन्छ वीरेन्द्र कुमार मेहता, एकाडेमिक डाइरेक्टर अफ रिलायन्स एजुकेसन नेटवर्क, पर्मानेन्टली फ्रम जनकपुर एन्ड रिसेन्टली काठमाडौँ, नेपाल, एमफिल फ्रम KU एन्ड PhD स्कलर फ्रम द सेम युनिभर्सिटी। यति मात्र त उहाँको परिचय होइन, तर अब समयको पाबन्दी पनि छ। मैले भने द बुक अफ मिर्दाद, हियर मिर्दाद मिन्स टु रिटर्न, अरबिक वर्डबाट ल्याइएको छ। यसैको रिभ्यू जो हाम्रो दामोदर गुरुले गर्नुभयो त्यसैमा कमेन्ट गरिदिनु हुनको लागि अबको भर्चुअल फ्लोर वीरेन्द्र सर योर्स। थ्याङ्क यू म्याम। जस्ट अ मिनट, अलिकति सेयर गरौँ है। 1 मिनट दिनु होला मलाई। देखेछ मेरो स्क्रिन? स्क्रिन देखाएको छ सर। ल ओके, अलराइट। अब बुक अफ मिर्दादको बारेमा कुरा गरौँ। सबैजनालाई नमस्कार। सबभन्दा पहिला दामोदर सरले भने जस्तै सबभन्दा पहिला क्षमा प्रार्थी छौँ। अब यो बुकको बारेमा बोल्ने मेरो हैसियत छैन है। आई एम नट इलिजिबल पर्सन टु स्पिक अन द बुक अफ मिर्दाद। तापनि मेरो यो दुस्साहस हो यसमाथि कमेन्ट गर्ने। जो पहिला द बुक अफ मिर्दाद चाहिँ यो मिखाइल नेहमीले लेख्नु भएको हो। अब उहाँ चाहिँ लेबनानको हुनुहुन्छ, पछि अमेरिकामा जानुभयो। उहाँ चाहिँ अघि चाहिँ म्यामले चाहिँ यसको बारेमा चाहिँ धेरै कुराहरू भनिसक्नु भएको छ। उहाँ चाहिँ उहाँको जन्म मृत्यु र उहाँ चाहिँ खलिल जिब्रानको समकक्षी नै हुनुहुन्छ है। र यो अस्तित्व पनि कस्तो छ भने जति बेला एकजना राम्रो मान्छे जन्मिन्छ त्यही सँगसँगै अरू राम्रो मान्छे पनि सँगसँगै आउँछ कि, लाइक एट्र्याक्ट्स लाइक भन्छ कि। सो त्यति बेला चाहिँ राम्रो साहित्यकारहरू जन्मिने बेला रहेछ कि। सो खलिल जिब्रान, मिखाइल नेहमी, रवीन्द्रनाथ ट्यागोर उहाँहरू चाहिँ सबै समकक्षी हो। लाइक एट्र्याक्ट्स लाइक भने जस्तै अस्तित्वमा पनि त्यही नियम चाहिँ लागू हुन्छ। र अर्को यो बुकको बारेमा भन्दा पनि राइटरहरूको पनि के हुन्छ भने एउटा पिक समय आउँछ कि, त्यो पिक समयमा एकदम हाई स्टेटमा हुन्छ राइटरहरू। त्यति बेला उहाँहरूले जे रचेको हुन्छ त्यो एकदमै फेमस हुन्छ कि। जस्तै मिखाइल नेहमीको अर्को बुकहरू पनि छ कि, थुप्रै बुकहरू, तर त्यो बुकहरू त्यो हाइट लिन सकेन। तर यो बुक चाहिँ एकदमै हाइट, किन त्यति बेला उहाँहरू चाहिँ एकदम मेडिटेटिभ स्टेटमा हुनुहुन्छ। ओशोले भन्नुभएको हुन्छ राइटरहरू सधैँ मेडिटेटिभ हुँदैन, मेडिटेटिभ भएको बेला जुन बुक लेख्नुहुन्छ त्यो एकदमै फेमस हुन्छ। त्यो कुरा तपाईँहरूले चाहिँ सिद्धार्थ भन्ने बुक हर्मन हिजको पढ्दा पनि थाहा हुन्छ। हर्मन हिजले चाहिँ त्यो सिद्धार्थ लेखेपछि अरू जति बुक लेख्यो त्यो बुकहरू कुनै पनि फेमस भयो, किनभने त्यो स्टेटमा चाहिँ टिकिराख्न चाहिँ गाह्रै छ। अब मैले ओशोकै कोटबाट सुरु गरेँ एउटा सानो। ओशोले बुक्स अफ मिर्दादको बारेमा भन्नुभएको छ, मिलियन्स अफ पिपल हेभ ट्राइड टु राइट अ बुक सो द्याट दे क्यान एक्सप्रेस द inexpressible, but they have utterly failed. I know only one book, the Book of Mirdad, which has not failed, and if you cannot get to the very essence of it, it will be your failure, not his. He has created a perfect device of words, parables, situations. If you allow it, the book becomes alive and something starts happening to your being. उहाँले के भन्नुभएको छ भने उहाँले यो पनि भन्नुहुन्छ सारा धर्म ग्रन्थ जलाइदिए पनि बुक अफ मिर्दादलाई बाँकी राख्नु त्यो एउटै काफी छ है। र यो यस्तो बुक हो जसले चाहिँ भन्न नसक्ने कुरा भनेको छ भन्छ, तर यदि चाहिँ तिमी चाहिँ बुझ्न फेल भयो भने द्याट इज योर मिस्टेक। किनभने हामी सबैजना इडियट बक्स हो, म आफै एउटा ठुलो इडियट बक्स हो, हामीले यस्तो कुराहरू बुझ्नै सक्दैनौँ, हामीतिर थुप्रै पर्दाहरू लागेको छ। त्यही भएर यो बुक बुझ्न चाहिँ एकदमै कठिन छ। मैले आफै हिन्दीमा पनि पढेँ, इङ्ग्लिसमा पनि पढेँ, 4-5 चोटि पढेँ, मान्छेहरूसँग छलफल पनि, स्टिल मैले चाहिँ दामोदर सरले भनेपछि 0.0001% मात्रै हुन्छ। अब मैले यसको केही चाहिँ की पोइन्ट्सहरू मात्रै हाइलाइट गर्छु, म कथातिर जान्न।
यसबाट हामीले के लर्न गर्न सक्छौँ भन्ने कुराहरूतिर मात्रै जान्छौँ र त्यसलाई अलिकति म्यानमेड पर्सपेक्टिभबाट मैले जोड्न खोज्छु यहाँ मेरो कमेन्टमा चाहिँ। द फर्स्ट स्टोरीबाटै सुरु गर्छ। जति बेला ऊ चढ्न खोज्छ अनि रोटी 7वटा रोटी लिएर गएको हुन्छ, एउटा त्यो भेडा चराउले त्यो रोटी बाँडिदिन्छ अनि उसले भन्छ तैँले मेरो रोटी किन बाँड्दिस्, बाटोमा कसरी काट्ने भनेपछि उहाँले मान्छेले भन्छ द वे इज नट द वे विच क्यान नट टेक केयर अफ ट्राभल। तपाईँ कुनै बाटोमा तपाईँ यात्रा गरिराख्नुभएको छ भने त्यो बाटोले इट्सेल्फ तपाईँको टेक केयर गर्छ कि। तर हामी एकदम शङ्का उपशङ्का गर्छौँ कि जस्तै अर्गनाइजेसनमा पनि काम गर्दाखेरि अर्गनाइजेसनले इट्सेल्फै टेक केयर गरिरहेको हुन्छ। तपाईँ कुनै लिडर अन्तर्गत काम गरिराख्नुहुन्छ त्यो लिडरले नै तपाईँको टेक केयर गरिरहेको हुन्छ। त हाम्रोमा त्यो विश्वास हुँदैन। हामी अनेक तयारी गर्छौँ, अनेक जालझेल, अनेक शङ्का उपशङ्का गर्छौँ र यदि त्यो बाटोले तपाईँको टेक केयर गर्न सक्दैन भने त्यो बाटै होइन कि, तपाईँले गलत बाटो चुज गर्नुभयो कि, त्यो तपाईँको सत्य मार्ग होइन। इफ यु आर टिचिङ फिल्ड, टिचिङले तपाईँले राम्रोसँग प्रोटेक्सन गर्न सकिरहेको छैन, राम्रोसँग तपाईँलाई टेक केयर गर्न सक्दैन, तपाईँको फिल्डै गलत हो, तपाईँले त मार्गै गलत चुन्नुभयो कि भनेर थाहा हुनुपर्छ। यदि तपाईँले सच्चा मार्ग चुन्नु भएको छ, तपाईँले आफूलाई जे चाहिन्छ त्यही चुज गर्नुभएको छ भने द वे इट्सेल्फ टेक केयर अफ यु भनेर भन्छ। अलिकति अगाडि जाउँ। त्यसपछि उसको चाहिँ लुगाफाटोहरू पनि लगिदिन्छ क्यारे। त्यसपछि त्यो कथामा छ, दामसरले कथा भन्नुभएको छ, म कथामा जान्न। अनि त्यहाँ भन्छ अर्को एकदम लेस पोजेज, मोर पोजेज, लेस एक्सेस, लेस पोजेस, मोर एक्सेस। कस्तो छ कि एभ्री वर्ड अफ बुक अफ मिर्दाज इज सो प्रिग्नेन्ट। एउटै वर्डमा पुरै टाइम जान्छ। तपाईँ जति एकुमुलेट गर्नुहुन्छ त्यति नै तपाईँ चाहिँ एकदम पोजेस्ड हुनुहुन्छ। मान्छेलाई हामी धेरै एकुमुलेट गर्छौँ, चाहिने भन्दा धेरै कुरा एकुमुलेट गर्न खोज्छौँ। धन सम्पत्ति चाहिने कति चाहिन्छ, तर त्यही कुराहरू हाम्रो लागि बन्धन बनिदिन सक्छ। त्यही भएर जति तपाईँसँग चाहिने कुराहरू मात्रै हामीले पुजेज गर्यो भने हामीले मोर एक्सेस पाउँछौँ भन्न खोज्नु भएको छ उहाँले। त्यसपछि कथा अगाडि बढ्छ, त्यो लाइट पनि फालिदिन्छ उसको। अनि म चाहिँ बिना लाइटको कसरी जाने भन्छ भने लभ विल नट बी हियर, लाइट विल नट बी सियर, लभ एन्ड सी एन्ड लाइट एन्ड बी भन्छ। कस्तो राम्रो वर्ड छ, कस्तो राम्रो सेन्टेन्स, वाट अ ब्युटिफुल मेटाफोर छ के। उहाँले के भन्छ, आफै प्रेम बन अनि हेर अपदिप्य भयो भन्छ नि बुद्धले, आफ्नो ज्योति आफै बन। तिमीलाई बाहिरको लाइटको आवश्यकतै छैन। तिमीले भित्रको जब लाइट बाल्छौ, भित्र जब तिमी प्रेम जगाउँछौ, त्यसले सारा संसार जगाउँछ, सारा बाटो तिमीले देख्नेछौ भन्नुहुन्छ। अब फेरि कुरा हुन्छ चाहिँ धेरै लामो शिखर छ, कसरी चढ्ने भनेछ भन्छ ट्रुली हाई इज एभर लो, ट्रुली स्विफ्ट इज एभर स्लो, द हाइली एलिक्वेन्ट इज जम्प, ही हेज अल हु गिभ्स विल गेट अल भन्छ के। कस्तो कस्तो प्याराबल्स छ के, यस्तो यस्तो सुन्न छ। यु जस्ट लभ इट के। जो एकदमै ठुलो हुन्छ त्यो एकदमै सानो हुन्छ भनेको रहेछ। जो एकदमै इन्टेलिजेन्ट लाग्छ एकदमै स्लो जस्तो देखिन्छ। जसले एकदमै जानेको हुन्छ त्यो डम हुन्छ क्या, बोल्दैन के। जो जानेको हुँदैन पतर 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 म जस्तै बोलेको बोले गर्छ के। जो जानेको हुन्छ ऊ साइलेन्ट हुन्छ, मौनमा हुन्छ। जो जानेको हुँदैन हरदम ज्ञान दिएको ज्ञान पेलेको पेले गर्छ। पुरै उसले इन्टरटेन गराइरहेको ज्ञान दिइरहेको थाहा हुन्न तपाईँलाई। जसले सबै कुरा दिन्छ त्यो सबै कुरा पाउँछ। जेससले पनि त्यही भन्छ होइन, प्रभुको द्वारमा चाहिँ कसले प्रवेश पाउँछ भने जसले सबै कुरा लुटाइदियो त्यसले सबै पायो भन्छ कि। अर्को सबभन्दा मन परेको लाइन मलाई, डाई टु लिभ, लिभ टु डाई। हामी कसरी बाँच्ने जस्तै मरिरहेको छु, कसरी मर्ने जसरी बाँचिरहेको छु। एभ्री मोमेन्ट इज सो प्रिसियस। हामी चाहिँ बाँच्नको लागि पल मर्नु हुँदैन है। मान्छेले बाँच्नको लागि पल मरिरहेको हुन्छ। यो हुन्छ त्यो हुन्छ, यो जो गर्ने त्यो जो गर्ने, यता बढ्यो यता घट्यो, यता जोड्ने यता घटाउने, त्यो होइन। डाई टु लिभ, लिभ टु डाई। यो बुकको चाहिँ बेस्ट लाइन लागेको मलाई चाहिँ यही। अर्कोतिर जाउँ। यो मेरो स्क्रिनले पनि धोका दिइरहेछ अलिअलि है, म बिस्तारै जान्छु है, मलाई टाइमको गर्नु होला। च्याप्टर 21 बाट लिएको छु। अ थन्डरबोल्ट वुड नेभर स्ट्राइक अ हाउस एक्सेप्ट that house draw it to self. The house is as much as to account for its ruin as the bolt. A ball will never bore a man except that man invites the ball to bore him and verify that a man is a more to answer for his blood. भन्छ कि चट्याङ पनि त्यतिकै कुनै घरमा झर्दैन, त्यही घरमा झर्छ जसलाई इन्भाइट गर्छ। हामीले भन्छौँ नि म बर्बाद भएँ, म यो भएँ, म त्यो भएँ, त्यो तपाईँलाई निम्ति आएको हो कि, त्यो आएको होइन, प्रकृतिले ल्याएको कुरा होइन, तपाईँलाई गडले दिएको होइन। त्यो सारेको हेर्नुभएको छ नि, सारेको बुल फाइट, आफै सारे हान्न आउँदैन, त्यसलाई रातो कपडा देखाएपछि हान्न हुन्छ। त्यो सारे इज नट रेस्पोन्सिबल। तपाईँले रातो कपडा देखाइराख्नु भएको छ जीवनमा, प्रत्येक पल दुःखलाई निम्ति आइरहेको हुन्छ, त्यही भएर दुःख आइरहेको हुन्छ। त्यो चट्याङ पनि त घरले निम्ति आएको हो, चट्याङ घरमाथि आएको होइन, घरले बोलाएको भन्न खोजिरहेको छ। अर्को भन्छ लभको बारेमा छ, बहुत राम्रो छ। नो लभ इज लभ द्याट सब्जेक्ट्स द लभर, नो लभ इज लभ द्याट फिट्स अन फ्लेश एन्ड ब्लड, no love is love that draws a woman to a man only to breed more women and men and thus perpetuate their bondage to flesh. भन्छ त्यो शारीरिक मायाको कुरा गर्छ, आजकलको प्रेमको कुरा गर्छ। प्रेम त्यो होइन,
जो चाहिँ शरीरसँग सम्बन्धित छ, एउटा बच्चा जन्माउनेसँग सम्बन्धित छ, धेरै बच्चा जन्माउनेसँग मासु र रगतमाथि गरेको प्रेम त्यो प्रेम होइन भन्न खोजिराख्नु भएको छ च्याप्टर 22 मा। Too vast is man हो man भाषा, too vast is man and too important his nature, too varied are his talent and too exhaustible his strength. Beware of those who attempt to set his boundary. Live as if your God himself had the need of you, his life to live भन्नुभएको छ। यो च्याप्टर 22 मा भन्छ हामीसँग एकदमै बढी पोटेन्शियल छ, यति धेरै पोटेन्शियल छ, यति धेरै स्ट्रेन्थ छ हैन। कसैले तिम्रो यति मात्र स्ट्रेन्थ हैन, हामी स्वयं गडको अवतार हो। भगवानले नै हाम्रो थ्रुबाट बाँच्न खोजिरहेको हुन्छ। तपाईको कुनै पनि लिमिट छैन। यु डोन्ट हैव एनी लिमिट, यु क्यान गो बियोन्ड द लिमिट। च्याप्टर 22 मा चाहिँ त्यो भन्न खोज्नु भएको छ। Ask not of things to set their veils, unveil yourself and things will be unveiled भनेको छ। कस्तो कस्तो प्याराबल छ भने यो च्याप्टर 1 बाटै फेरि ल्याए मैले। त्यहाँ भनिरहेको छ पर्दा कहीँ पनि पर्दा छैन के हैन। तिमीले चाहिँ के हुन्छ तिमी आफूमाथिको पर्दा उठाऊ। तिम्रो आँखाले पर्दा हालिरहेछ, तिम्रो मुखले पर्दा हालिरहेछ, कानले पर्दा हालिरहेछ, नाकले पर्दा हालिरहेछ, मतलब 5 ज्ञानेन्द्रियले पर्दा हालिरहेछ। त्यो पर्दालाई उघाएर सबै कुरा तिमी छर्लङ्ग हेर्छौ। अहिले पास्ट के छ, प्रेजेन्ट के छ, फ्युचर के छ। Every stumbling block is warning. Read the warning well, and the stumbling block shall become a beacon भन्छ। तपाईको केही अप्ठ्यारो पर्यो लाइफमा, केही आयो भने त्यो चाहिँ एउटा वार्निङ हो। कतै केही कुरा भइरहेछ, राम्रोसँग हेर। केही कुरामा कुनै प्रयास असफल भइरहेछ भने त्यसलाई राम्रोसँग हेर्यो भने त्यही तिम्रो नौका भन्छ, त्यही तिम्रो उपाय त्यही निस्किन्छ भन्छ। The very earth you read, the very air you breathe, the very house you dwell, it can readily reveal to you the most minor details in the record of your life, past, present, and come. Had you but this stamina to read the meanings, to grasp the meaning. यहाँ अर्थमा जति पनि छ, जे पढ्छौ, जे सास लिन्छौ, जे हेर्छौ, त्यो सबै कुरा चाहिँ तिमीले एकैछिनमा ग्रास्प गर्न सक्छौ। पास्ट, प्रेजेन्ट सबै कुरा रिभिल हुन सक्छ भन्छ च्याप्टर 27 मा। अब लभको बारेमा अघि रामदास सरले पनि भन्नुभयो, म पनि अब चाहिँ जान्छु। लभ इज द ल अफ गड, यु लिभ दैट यु मे लर्न टु लभ, you love that you may learn to live, no other lesson is required to man है। अरु कुनै लेसन चाहिदैन, प्रेम नै एउटा पर्याप्त छ यो संसारको लागि। यु डोन्ट नीड एनी नेसन है। त प्रेम फेरि त्यो बोन र ब्लड र फ्लेशको भन्न खोजे हैन, त आत्माको प्रेमको कुरा हो, संसारको प्रेम, संसारलाई प्रेम गर्ने कुरा हो। त्यो गर्नु दैट इज द लेसन। व्हाट इज टु लभ बट फर द लभ टु एब्जर्भ फरएभर द बिलभ, सो दैट द ट्विन्स बी अन वन भन्छ। यसरी प्रेम गर कि त्यहाँ दुईटा कुरा केही नहोस्, अस्तित्व र एक्जिस्टेन्समा हामी फरक नहोस्, हामी एउटै भन्ने कुरा चाहिँ गरौँ। अब लास्टमा भन्छ, लास्ट लाइनतिर म आउन थाले है, पक्नु है, धेरै मेरो टाइम इन्डिकेट गर्नु होला है। ओके सर। And whom or what is not one to love? If one choose a certain leaf upon the tree or life upon poor upon it, all one's in heart. What of the branch that bears the leaves? What of the stem that holds on the branch? What of the bank that seals the stems? What of the roots that feeds the bath, the stem, the branch and leaves? What of the soil immersed? यो कुरा चाहिँ अघि दामोदर सरले पनि गर्नुभयो। तपाईले एउटा पातलाई प्रेम गरेर मात्र हुँदैन, पुरा अस्तित्वलाई प्रेम गर्नुपर्छ भन्ने कुरा गर्नु भएको छ। So long as you are pain, यो पनि एकदम राम्रो लाइन छ है। So long as you are pain by love, you have not found yourself, nor have you found the golden key of love. Because you love an aerial self, your love is impaired भन्छ। तपाईले यदि लभ प्रेमबाट तपाईलाई पेन महसुस हुन्छ भने त्यो तपाईको प्योर प्रेम हैन हैन, तपाईको एउटा चाहिँ यो टेम्पोररी प्रेम मात्रै हो। सो भन्छ, सो आई थॉट आई नो, सो आई टीच यू द ओन्ली की अफ द दिस इज द लभ अफ द वर्ल्ड। थ्यांक यू भेरी मच एभ्रीवन। आई एन्डेड अब हियर। त्यसमा केही कुरा मबाट यताउति मिस्टेक भयो भने क्षमा प्रार्थी छौ, मेरो हैसियतले यति मात्रै भ्याए। सो थ्यांक यू भेरी मच फर लिसनिङ अस। थ्यांक यू। बैक टु यू रेजिना। थ्यांक यू सो मच सर। I like the way you present. जहिले पनि सर्टकटमा एकदमै मिठो तरिकाले भन्दिनुहुन्छ। सो this was all about comment. सरले लभको बारेमा भन्दै हुनुहुन्थ्यो। मिखेल नेमीकै लभको एउटा स्टेटमेन्ट, लभ इज द ओन्ली फ्रिडम फ्रम अट्याचमेन्ट। when you love everything, you are attached to nothing. So let's love each other भनेर भनौँ। यहाँ चाहिँ अब चाहिँ पालो रहेको छ भर्चुअल फ्लोर डिस्कस गर्ने विषयमा। मैले यहाँनिर सबैजनालाई अनम्युट गर्ने अप्सन दिन्छु। यहाँहरूलाई बुकको विषयमा केही क्वेसन्सहरू छ भनेदेखि हाम्रो आजको रिभ्युअर एज वेल एज कमेन्टेटर सरहरूलाई सोध्न सक्नुहुनेछ।
यो बुकको विषयमा चाहिँ मैले मेरो आफ्नो पर्सनल कुरा गर्नुपर्दा मैले बुक पढेको छैन, पढ्न नि पाएन। किन रिजन भन्नुपर्दा मैले फर्स्ट टाइम यो बुक चाहिँ हाम्रो दामोदर सरले बोक्दै गर्नुभएको देखेँ, वीरेन सरलाई ल्याइदिँदै हुनुहुन्थ्यो। अनि बुक पसलमा गएर मैले पनि खोज्न ट्राई नगरेको चाहिँ होइन, तर पाउन चाहिँ सकिएन। दुःखको कुरा चाहिँ यही हो। सो हामीले for book information, the book is available in Daraz in English version, so you can order it. Oh, thank you so much, sir. अब चाहिँ भर्चुअल फ्लोर ओपन गरौँ। कसैलाई के क्वेसन सोध्नु छ भनेदेखि तपाईहरुले सोध्न सक्नुहुनेछ। क्वेसन वा विचार पनि राख्न पाउनुहुन्छ। एकदमै धेरै टिप्पणी गर्न नि पाइन्छ भन्नु पर्ला मैम। एकदमै सबैजनालाई यो चाहिँ जसले राख्न मन लागेको छ यहाँहरुले निर्धक्कसँगले राख्न सक्नुहुनेछ। मलाई यो हाम्रो दामोदर सरलाई नि मलाई सोध्नु मन लागेको चाहिँ यो हाम्रो यो बुक छ नि सर, बुक चाहिँ सरले चाहिँ जुन प्रिन्ट आउट गर्नुभयो यो चाहिँ कहाँबाट गर्नुभयो है? एउटा त्यो मैले पनि यो फोटोकपी चाहिँ सरको चाहिँ जुन सरले उपलब्ध गराएको फोटोकपी पाएको थिएँ र मलाई वास्तवमा यो कस्तो रहेछ भने आफै पढ्नु र साथीभाइले चाहिँ बुझेका साथीभाइले बुझाइदिनुमा चाहिँ धेरै फरक रहेछ भन्ने कुरा चाहिँ आज मैले चाहिँ महसुस गरेँ। किनकि मैले यो पढ्न सुरु गरेको थिएँ अस्ति अलिकति म सन्चो नभएर घरमा बस्दाखेरि पढ्ने कोसिस गर्दाखेरि चाहिँ मैले मेरो दिमागमा चाहिँ यसलाई सम्झाउनै सकिनँ कि र यो कताबाट कुरा बुझिन्छ भन्ने मात्रै मलाई लागिरहेको थियो। तर सरहरूको आजको यो प्रेजेन्टेसनबाट चाहिँ मलाई के महसुस भयो भने तपाईँको चाहिँ यो जस्तो यो मैले यो महानौका भन्ने कुरा नै पहिला कुरा यो शब्दलाई नै मैले चाहिँ यो प्रसङ्गमा भेटाउन सकिरहेको थिइनँ है। महाप्रलय हुँदाखेरि महानौकाले चाहिँ कसरी त्यो पर्वतमा चाहिँ उहाँले लानुभयो र त्यस पछाडिबाट चाहिँ यो चाहिँ त्यो हुँदै आउँदाखेरि उहाँको छोरा स्वयंको कुरा यो समदामको कुरा होइन, समदामको कुरा मृत्युको कुरा चाहिँ यो सिलसिलेवार कुरा चाहिँ मैले बल्ल आज बुझेँ क्या, बुकबाट धेरै बुझेँ। र अर्को कुरा चाहिँ त्यो बुकबाट चाहिँ मैले अर्को एउटा बुझेको कुरा पनि के भने कुनै पनि तपाईँको चाहिँ यो धर्म छ नि अथवा ज्ञानको कुराहरूमा चाहिँ कसरी तपाईँको चाहिँ ज्ञानको कुराहरूलाई कसरी शोषणमा बदलिन्छन् होइन, ज्ञानको कुरालाई हामीले चाहिँ कुनै एउटा फटा मान्छे बिचमा आयो भने कसरी त्यो कुरालाई शोषणमा बदलिन्छन् र ती कुरालाई कसरी अन्धविश्वासमा परिणत गरिन्छन्, कसरी चाहिँ त्यो कुरीतिमा विकृतिमा परिणत हुन्छ र त्यो कुरा चाहिँ तपाईँको चाहिँ यो कुरालाई धर्मको कसरी चाहिँ त्यहाँनिर चाहिँ धर्मको बारेमा चाहिँ कसरी चाहिँ मान्छेसँग एकदम फ्रस्ट्रेसनहरू चाहिँ बढ्दै जाँदो रहेछ भन्ने कुरा चाहिँ यो किताबबाट चाहिँ थाहा भयो। जुन कुराहरूलाई त्यसपछि फेरि चाहिँ करेक्सन चाहिँ जुन उहाँले गर्नुभयो नि मेरदारले यो कुरालाई फेरि यो चाहिँ धर्म भनेको अन्धविश्वास पनि होइन, शोषण पनि होइन, कुर्ती पनि होइन, यो कुरा भनेको विज्ञान हो भन्ने कुरा जुन प्रेमको कुरामा जोड्नु भयो। प्रेमको कुरा जोड्दाखेरि चाहिँ अनि मलाई लागेको चाहिँ मैले बुझेको कुरा चाहिँ होइन त्यो कुरा कति म करेक्ट छु र सरहरूले चाहिँ त्यसमा कति सच्याइदिनु होला। र यसमा सबैभन्दा ठुलो कुरा चाहिँ एउटा प्रेमको कुरा चाहिँ के प्रेम चाहिँ अब हामीले मान्छे भएर के हुँदो रहेछ भने अहिलेको कलियुगमा चाहिँ प्रेम चाहिँ खालि निर्जीव कुरालाई मात्रै गर्ने कि पैसालाई गर्ने, घरलाई गर्ने, गाडीलाई गर्ने होइन, गाडीलाई गर्ने, आफ्नो चाहिँ कपडालाई गर्ने, तर मान्छेलाई जीवात्मालाई गर्न नसक्ने क्या, जनावरहरूलाई प्रेम नगर्ने, प्लान्टहरूलाई चाहिँ हाम्रो चाहिँ प्रेम नगर्ने, जसलाई गर्नुपर्ने थियो नगर्ने, जसलाई गर्नुपर्ने थियो नगर्नुपर्ने थियो त्यसलाई गर्ने, जसलाई गर्नुपर्ने थियो त्यसलाई गर्ने। र सबैभन्दा ठुलो कुरा चाहिँ जतिसुकै काम गर्दाखेरि पनि जतिसुकै जोखिम काम होस् त्यो प्रेमपूर्वक गर्ने हो भने चाहिँ त्यो सफल हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई यो चाहिँ हाम्रो जुन महानौकाको जुन चाहिँ प्रसङ्गले पनि महसुस भयो सर चाहिँ। र त्यो चाहिँ सरहरूको जुन प्रेजेन्टेसनबाट मैले अलिअलि आफूलाई लागेको कुरा चाहिँ उहाँहरूबाट क्लियर हुन पाएँ। त्यस कारणले गर्दा हाम्रो दामोदर सरलाई, वीरेन सरलाई धेरै धेरै धन्यवाद सर। थ्याङ्क यू भेरी मच। यो यस्तो छ सर, यो बुकलाई चाहिँ रिभ्यू गर्दाखेरि 3वटा पोइन्ट, अहिले टाइम बढी भएन, 3वटा पोइन्ट अफ भ्यूले हामीले पढ्दाखेरि चाहिँ रिभ्यू गर्न सक्छौँ। एउटा सरले भने जस्तै यो शोषण कुरा मार्क्सिजम एङ्गलबाट पनि यो बुकलाई रिभ्यू गर्न सकिन्छ, मार्क्सिजम एङ्गलबाट हेरेर चाहिँ कसरी चाहिँले गरेछ। अर्को चाहिँ यो म्यानेजमेन्टको अर्गनाइजेसन कसरी बन्छ, कसरी बिगार्छ मान्छेहरूले, त्यो कुराबाट पनि हेर्न सक्छौँ हामी होइन, कसरी बिग्रिन्छ त्यसलाई फेरि करेक्सन कसरी गर्न सकिन्छ।
र एउटा चाहिँ स्पिरिचुअल एङ्गलबाट हामी यो तीनटै एङ्गलबाट यसलाई चाहिँ हामी विश्लेषण गर्न सक्छौँ। यो पढ्दाखेरि यसलाई चेप्टर वाइज विश्लेषण गर्यो भने यो चाहिँ हाम्रो लिडरसिप फिल्डमा चाहिँ एकदमै काम लाग्ने बुक नै हो। किनभने यो बुकबाट चाहिँ तपाईँ जस्तो यो प्रेमको चाहिँ तपाईँको जस्तो प्रेमी प्रभुका विधान है भन्ने छ नि होइन, प्रेमी तपाईँको प्रभुको अथवा भगवानको अथवा जसको जे पनि सबैभन्दा ठुलो कुरा मुख्य कुरा भने प्रेम कुरो रहेछ कि प्रेम रहेछ है। अनि प्रेम तपाईँको कसले जसले प्रेमको भाषा बुझेको छ त्यसलाई महसुस गर्छ त्यो कुरा नै तपाईँको के रहेछ भने त्यो मान्छेले जिउन जान्ने रहेछ होइन, जीवन जिउन जान्ने रहेछ। म थोरै यसमा राख्छु अहिले, सर केही भन्दै हुन्थ्यो बाँकी छ। त्यो कुरा चाहिँ त्यही कुरालाई महसुस गर्न सिक्यो भने पनि एउटा त्यति मात्रै जान्ने भने मैले त्यति कुरा बुझ्दा नि मैले धेरै किताबै बुझेको जस्तो लाग्यो कि मलाई। हजुर हो, म यसमा सरले भन्नुभएको एकदमै सान्दर्भिक र असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यो जब कोही इन्लाइटेन्ड व्यक्तिहरू आउनुहुन्छ महापुरुषहरू पृथ्वीको इतिहासमा र उहाँले चाहिँ जुन साधना गर्नुभएको हुन्छ, जुन एउटा चाहिँ निष्काम भावमा पुगेर अमनी दशामा पुगेर मौनको एउटा डेप्थमा पुगेर जब एउटा शून्य भएर यो के रहेछ रहस्य भने जस्तो माथि घरको माथि पानी ट्याङ्की हुन्छ, त्यो पानी ट्याङ्कीमा चाहिँ पाइप जोडेर अनि धारा बाथरुमहरूमा सप्लाई गरे हुन्छ। त्यो ट्याङ्कीमा चाहिँ के जोड्नु पर्यो भने पाइप जोड्नु पर्यो, त्यहाँ रड जोड्यो भने पानी आउँदैन। खालीमा खाली स्पेस नै जोडिन्छ। ट्याङ्की खाली छ र पानी छ, ट्याङ्की पनि तपाईँको भित्र खाली नभए पानी हुन्थेन। अनि त्यो खाली ट्याङ्कीमा पानी भरेको छ, त्यो पानी ल्याउनलाई खाली पाइप जोड्नुपर्छ। पाइप मतलब भित्र खोक्रो भएको, भित्र चाहिँ स्पेस भएको, आकाश शून्य हुनु पर्यो, शून्य। त्यो शून्यको महत्त्व बुझाउन जरुरी छ धेरैलाई होइन। जस्तो हामी पनि बाहिरबाट धेरै कुराले भर्छौँ। जस्तो बच्चा खाली हुन्छ, पहिला दिमाग खाली हुन्छ, हृदय खाली हुन्छ। सानो बच्चा कुनै पनि अब्जेक्ट बिना नै कसरी ओछ्यानमा हातखुट्टा फालेर बच्चा रमाएर खेलिरहेको हुन्छ। कोही आमा पनि छेउमा नहुनुहोस्, खाना पाएको होस्, कोही साथी पनि चाहिँदैन, कुनै विषय पनि चाहिँदैन, कुनै खेलौना पनि चाहिँदैन, कुनै खाना पनि चाहिँदैन। त्यत्तिकै भित्रबाट खुसी उमडिएर बच्चा आएर हातखुट्टा फालेर हाँसिरहेको हुन्छ। भनेपछि त्यो अनन्त खुसी भित्री शून्यतामा छ। शून्यता मतलब त्यहाँ केही नभरेको होस्, बाहिरबाट जुन थोपरेको कुरा म हिन्दू हुँ, म मुसलमान हुँ, म बाहुन हुँ, म क्षेत्री हुँ, म चाहिँ शिक्षक हुँ अथवा म धनी हुँ, म यो जातको हुँ, त्यो वर्णको हुँ, बाहिरबाट जुन कुरा ट्याग लागिएको छ, पद प्रतिष्ठा, वस्तु, धन सङ्ग्रह, अनेक कुरासँग हामी जोडिएका छौँ। त्यसबाट आफूलाई खाली गरिदियो भने भित्र जे हो त्यो ओरिजिनालिटी चाहिँ अनुभवमा आउँछ। त्यो ओरिजिनालिटी के छ भन्दा भित्री शून्यतामा छ, त्यो चेतनमय छ, त्यो मात्रै प्रकट हुन्छ। त्यो छोपिएको छ बाहिरबाट, त्यसलाई उगार्ने बित्तिकै भित्रको ओरिजिनल जुन अस्तित्व प्रकट हुन्छ। त्यो अस्तित्व प्रेममय छ, त्यो अस्तित्व शान्तिमय छ, त्यो आफै भित्र छ। त्यो प्रकट मात्रै, त्यो डिस्कभर मात्रै हुने हो। त्यो कभर भएको छ बाहिरबाट, त्यो डिस्कभर मात्रै गर्ने हो। अनि त्यो भित्रबाट फ्लो हुन्छ, भित्रबाट भरिएर आउँछ। भित्रबाट भरिएर आएपछि के हुन्छ भने त्यसको वितरण सुरु हुन्छ। अनि त्यो मान्छे शोषक हुनै सक्दैन, उसले बाहिरबाट चाहिँ आफूलाई भर्ने कुरा कल्पनै गर्दैन। जब समदामले चाहिँ साधना गरेन, हजरत नुह त साधक हुनुहुन्थ्यो, जागृत हुनुहुन्थ्यो। अब समदाम चाहिँ के हो भने बाहिरी मोहमा फस्दै गयो। ऊ धनी बन्ने, प्रतिष्ठित बन्ने, बाहिरी वस्तु सङ्ग्रह गर्ने, जमिन बढाउने, धन सुन चाँदी बढाउनेतिर लाग्यो। सायद उसको साधना परिपक्व थिएन, त्यसैले ऊ संसारिक कुराले हाबी हुँदै गयो। सारा बुद्ध पुरुषका पछाडि यस्तै समदाम जस्तै मान्छेले बिगारेको छ। त्यो मठमा पछाडि शङ्कराचार्य मठ होस् कि त्यो अरू अहिले ओशोकै तपाईँको चाहिँ पुनाको आश्रम होस् कि होइन, जहाँ पनि यही कहानी दोहोरिएको छ। त्यो पछिल्लो जुन उत्तराधिकारी भनाउँदो जो आउँछ, उसले सही तरिकाले साधना गर्दैन, ऊ सही तरिकाले मौनमा डुब्दैन। उसको साधना परिपक्व नभएपछि ऊ भित्रबाट आफूलाई रित्तो फिल गर्छ। त्यो भित्रको रिक्तता चाहिँ बाहिरबाट भर्न चाहन्छ। बाहिरबाट भर्न त बटोर्नु पर्यो, जग्गा जोड्नु पर्यो, सुन चाँदी जोड्नु पर्यो, पैसै जोड्नु पर्यो, ऊ संसारी मान्छे नै बन्नु पर्यो। बाहिरबाट भित्र कहिले पनि भरिँदैन। यसको सेक्रेट भनेको
भित्र मौनमा गएर बाहिरका सारा कुराबाट खाली भएर जब अस्तित्वको मूलसँग खाली पाइप नै ट्याङ्कीमा जोड्छ, रड जोडिँदैन भनेको अर्थ थियो। म पाइप मात्रै बन्नु पर्यो, म खाली पुरै मान्यताबाट म खाली हुनु पर्यो, ध्यानले खाली गराउँछ। अनि ओमको ध्वनि भित्रबाट गुन्जिन थाल्छ। ओम सँगसँगै ब्रह्माण्डको सारा प्रेम पनि आउँछ, ज्ञान पनि आउँछ, चेतना पनि आउँछ, सारा सौन्दर्य आउँछ, सारा मिठास आउँछ, सारा रसधार अस्तित्वमा छ, भित्रबाट बगेर आउनु छ बाहिर। अब जो भित्रबाट नै पुरा हुन्छ उसले बाहिरबाट लिने जरुरतै पर्दैन। अनि बाहिरी व्यक्ति, प्रेमी प्रेमिका, श्रीमान श्रीमती, साथी सङ्गी, धन दौलत, मिठो खाना, लुगा, वस्त्र, पद, यो सारा बाहिरी कुरा हो। यो बाहिरी कुराले आफूलाई भर्नतिर जो लाग्यो त्यो डुब्यो। म खाँदा खाँदै झिँगा डुबेर मर्छ, त्यो म छोड्न नसकेर ठिक्क खाएको भए त उडेर जान सक्थ्यो, रमाउन सक्थ्यो। तर यति लोभी हुन्छ संसारमा, मान्छे यसरी नै लोभिन्छ। अरू रियल इस्टेटमा दौडिन्छ, शेयर मार्केटमा दौडिन्छ, बजारमा दौडिन्छ, धनपद बटोर्न लाग्छ, पैसा सोर्न लाग्छ, राम्रो लुगा, राम्रा व्यक्ति, धन भयो भने एउटा श्रीमती होइन 10वटै श्रीमती होइन। पहिलाका राजाहरू कसरी डुबे त्यसरी नै डुबे, छिटै मरे राजाहरू होइन। भने यो डुब्ने कायदै त्यही हो। जो भित्र जागृत हुँदैन, भित्रबाट शून्य हुँदैन, प्रभुको ट्याङ्कीमा, प्रभुको यो आकाश एउटा ट्याङ्की हो, असीम अनलिमिटेड खजाना ज्ञानको सौन्दर्यको, त्यहाँ त्यो शून्य छ, आफू शून्य भएर त्यहाँ कनेक्सन हुन्छ। खाली पाइप नै खाली ट्याङ्कीमा जोडिन सके जस्तै हामी चाहिँ रड जस्ता भएर जोडिन खोज्छौँ, ट्याङ्कीबाट आउँदैन पानी। परमात्माको ट्याङ्की अलरेडी छ, हामी खाली पाइप मात्रै बन्नु पर्यो। खाली भेट्यो कि त्यो ट्याङ्कीको पानी कुदिहाल्छ खालीतिर। त्यसैले आफूलाई खाली गर्न सिकौँ, अनि भित्रबाट जो प्रभुको प्रेम आफै आउँछ प्रवाहित भएर। हामीले कमाएर दिनु पर्दैन, हामीले जमाएर दिनु पर्दैन, अलरेडी भण्डारसँग कनेक्सन बनेपछि त्यो आफै फ्लो हुन्छ भन्ने नै मैले बुझाउन चाहेँ। सर समय फेरि धेरै लिन सक्छु, धन्यवाद दिदी। ठिकै छ गुरु। एभ्रिवान इज टकिङ अबाउट लभ। मैले यहाँनिर अलिकति केही कुरा जोड्न खोजेँ। जस्तो हाम्रो बुद्धिज्ममा चाहिँ रिइन्कार्नेसनसँग रिलेटेड कुराहरू भइरहेको हुन्छ। जो हाम्रो किराँत धर्ममा पनि रिइन्कार्नेसनको कुरा आइरहेको हुन्छ। फाल्गु नन्द, त्यस पछाडि ज्योति नन्द, त्यस पछाडि ओम नन्द, धेरैजनालाई यहाँ थाहा छैन होला। स्पिरिचुअल पाथवेको कुरा आएको भएर मैले यहाँ यो एड गरेँ। हेभनली पाथ भन्ने एउटा चाहिँ अर्गनाइजेसन छ, त्यसको चाहिँ मेन लिडर जो हुनुहुन्छ उहाँ भन्नुहुन्छ प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ, सबैले आफ्नो ठानेर हेर, संसारै आफ्नो भन्नेछ। सो अब भर्चुअल डिस्कसनको फ्लोरलाई मैले यहीँनिर क्लोज गरेँ। अब हामीसँग धेरैजना डिग्निटरिजहरू पनि हुनुहुन्छ। मैले यहाँ देखिरहेको छु हाम्रो बिओडी राजकुमार शिवाकोटी सर पनि हुनुहुन्छ। सरलाई मैले केही कुरा राखिदिनु हुनको लागि आग्रह गरेँ सर। थ्याङ्क यू रेजिना म्याम। सबै सरहरूलाई मेरो प्रणाम छ, सबै साथीहरूलाई प्रणाम छ। एकदमै राम्रो प्रस्तुति थियो। यस्तो गाह्रो किताब छ, न प्योर स्पिरिचुअल छ, न प्योर फिक्सन छ, न फेरि कुनै टपिक्समा छ, न कुनै म्यानेजमेन्टमा छ, र पनि यति गाह्रो पुस्तकमा यति सरल तरिकाले यसलाई अलिकति स्पिरिचुअली ड्रिभेन गरेर बुझाउन कोसिस गर्नुभयो दामोदर सरले। र त्यसमा फेरि अब त्यसमा चाहिँ फेरि अब कमेन्टेटरको रूपमा वीरेन्द्र सरले अझ राम्रोसँग प्रेजेन्टेसन गरेर एकदम स्योर सटिक, एकदम हामीले खाना खाँदाखेरि औँलामा लगाउने चटनी जस्तो फेरि बुझाउन खोज्नुभयो। यति गाह्रो बुक छ यो। अब यो अरेबिक ब्याकअपमा गएर अवतारलाई बुझाउन खोजिएको किताब अब एकदम फेरि त्यो ठाउँको एकदमै गाह्रो पनि हो। कुरानलाई एकदम गाह्रो ग्रन्थ भनिन्छ संसारमा स्पिरिचुअलमा। त्यो त्यस्तो ग्रन्थलाई फेरि अब लेख्ने मान्छे फेरि अब एकदम लेबनानी, अब त्यो पनि इङ्ग्लिस टोनमा लेखेको किताबलाई सुरुमा, पछि अरेबिकमा, पछि अरू ल्याङ्ग्वेजमा ल्याएको रहेछ। अब यो किताब हेर्दाखेरि अन्तिममा गएर फेरि यो सरहरू दुवैजनाले चाहिँ गएर लगभग अब दामोदर सरले धेरै कुराहरू आसक्तिको कुरा गर्नुभयो। अब त्यसपछि गएर वीरेन्द्र सरले पनि फेरि अब प्रेमको कुरा, लभको कुरा गर्नुभयो। लभ भनेको फिजिकल
जे देखिन्छ त्योसँग भन्दा पनि अरू नैतिर लभ गर्नुपर्छ भन्ने कुरा राख्नुभएको हुँदाखेरि यो किताब वास्तविकतामा फ्रम द भ्यू पोइन्ट अफ म्यानेजमेन्ट, फ्रम द भ्यू पोइन्ट अफ अर्गनाइजेसनल डेभलपमेन्ट, फ्रम द भ्यू पोइन्ट अफ पर्सनालिटी डेभलपमेन्ट, स्पिरिचुअल ग्रोथको लागि एउटा राम्रो किताब रहेछ। 1948मा लेखेको भए पनि यो किताब चाहिँ आज पनि उत्तिकै सान्दर्भिक रहेछ। हामीसँग उत्तिकै सान्दर्भिक किताबहरू आज हामीले 53 वर्ष पहिलेको शास्त्रहरू हामीसँग एउटा गीता हुँदाखेरि पनि हामी आजकै जस्तो ठान्छौँ भनेदेखि अब त्यस्तै रहेछ। म यो किताब चाहिँ सबै साथीहरूलाई पढ्न भन्छु र यो एकदम यसलाई चाहिँ एकपटक पढेर नहुने, अघि रविन्द्र सरले पनि रिपिटली राख्नुभयो, बुझ्न गाह्रो रहेछ कहाँबाट पढ्ने, कहाँ के कसरी बुझ्ने भन्ने कुरामा अलिकति बुझियो भन्नुभयो। र वीरेन्द्र सरले खास गरेर यो किताबले के दिन खोजेको, यसको कुरो के हो, शिक्षा के हो त भन्ने कुरा पनि एकदमै राम्रो राख्नु भएको थियो। त्यसले गर्दाखेरि यो किताबलाई सायद ओशो रजनीश ओशोले एउटा टपिक्समा बोल्नु भएको थियो, मृत्यु की तयारी नै करता भन्ने जुन टपिक्समा बोल्नु भएको थियो। सायद मलाई लाग्छ यही किताबहरू माथि नै रहेर बोल्नु भएको जस्तो फिल भयो। मैले त्यो नम्बर अफ टाइम सुने जीवनमा, 20 वर्ष पहिले पनि सुने, 10 वर्ष पहिले पनि सुने, आज बिहान पनि मैले सुनेको थिएँ योगा मेडिटेसन गर्दाखेरि। त्यसले गर्दाखेरि अब मलाई त लाग्छ 100 वर्ष पहिले जन्मनु भयो र 100 नै वर्ष पहिले उहाँ हामीलाई छोडेर जानुभएको हो ओशोले। त्यति ज्ञानी मान्छे मैले अहिले आजको समयमा देखेको भनेको अलिकति मैले चाहिँ सद्गुरु मात्रै हो अहिले। किनभने उहाँ हरेक व्यक्तिमा बोल्नुहुन्थ्यो, सामुराईमा पनि बोल्नुहुन्छ उहाँ, जापानको चाहिँ क्षेत्रीहरूको बारेमा, फेरि गएर तुलसीदासमा पनि बोल्नुहुन्छ, बुद्धमा नि बोल्नुहुन्छ, फेरि गएर अब हरेक व्यक्तिमा बोल्नुहुन्छ। अब मुन्नामा, अब नसिरुद्दिनमा पनि बोल्नुहुन्छ, सबमा बोल्नुहुन्छ। त्यसले गर्दाखेरि सायद उहाँले यस्तै किताबहरू पढ्नु भएर होला ज्ञान बाँड्न सक्नु भएको र हामीलाई आज ज्ञान दिन सक्नु भएको उहाँ नभए तापनि यो संसारमा। त्यसै कारण गर्दाखेरि यो किताब एकदमै महत्त्वपूर्ण छ। यस्तो किताबमा छलफल गर्नुपर्छ र हामीले यो किताबलाई हाम्रो लाइब्रेरीमा पनि उपलब्ध गराउँ। दराजमा पाइन्छ भन्नुभयो वीरेन्द्र सरले, र मलाई लाग्छ यो किताबको हामीले ज्ञान पक्कै पनि राम्रो ज्ञान यसमा छ र यसले हामीलाई हाम्रो युनिफाई हुन र हामीमा एउटा इन्टेलिजेन्ट क्वेसन्स हुँदा हुँदै पनि, इमोसनल क्वेसन्ट हुँदा हुँदै पनि कहिलेकाहीँ हामीहरू चाहिँ म्यानेजर भन्दा भन्दै, लिडर भन्दा भन्दै फेरि गएर हामी लिजेन्ड बन्न सकेका हुन्नौँ। स्पिरिचुअल क्वेसन्ट मोस्ट इम्पोर्टेन्ट हो र वेस्टर्नमा अहिले जति पनि लेखकहरू सक्सेस भएका छन् सबै स्पिरिचुअल क्वेसन्टमै गएर टचअप गरेर सक्सेस भएको देखिन्छ। र उनीहरूले अहिले कैयौँ एला युनिभर्सिटी होस् कि अथवा हार्वर्ड होस्, सबैको अध्ययनमा पनि त्यही नै कुरा आएको छ कि यो स्पिरिचुअल क्वेसन्सलाई चाहिँ टचअप गर्नै पर्छ। हाम्रो अहिलेको चाहिँ यो ज्ञानमा चाहिँ हामीले मिसाउनै पर्छ, अदरवाइज हामी चाहिँ काम गर्न सक्दैनौँ। हाम्रो यो आखिरमा त जीवन हो भन्ने कुरामा उनीहरू गएका छन्। मैले केही समय पहिले PDF फर्मेटमा एउटा किताब रिफर भएको थियो, स्पिरिचुअल चाहिँ इन्टेलिजेन्स, द अल्टिमेट इन्टेलिजेन्स भन्ने, अक्सफोर्डको चाहिँ प्रोफेसर बुढाबुढी डाक्टर दाना जवहरको बुढाबुढीले लेख्नु भएको किताब मैले अलिकति केही पढेको थिएँ, मगाएको छु अहिले। फुल फ्लेज चाहिँ किताब मैले अस्ट्रेलियाबाट मगाएको छु। त्यसले गर्दाखेरि यो आइक्यू इक्यू हुँदा हुँदै पनि एसक्यू भएन भनेदेखि गाह्रो हुन्छ भन्ने भएको हुँदा यो एसक्यूसँग रिलेटेड किताबहरू चाहिँ हामीले छलफल गर्नुपर्छ र यसमा राम्रो छलफल भएको छ, ज्ञानवर्धक छलफल भएको छ। र दुवैजना सरहरूलाई म थ्याङ्क्स भन्न चाहन्छु र सबै हामी इन्भल्भमेन्ट भएको पनि सुनिराखेका छौँ। सुन्नेको पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भन्ने पनि अझ कहानी नै छ हाम्रो त टपिक्समा। त्यसले गर्दाखेरि यस्ता किताबहरू हामीले छलफल गर्नुपर्छ र यी किताबहरूलाई हामीले हाम्रो चाहिँ डेली लाइफमा, रियल लाइफमा, घरमा अथवा हाम्रो काममा जहाँ पनि हामीले चाहिँ यसलाई चाहिँ यसको टेक्निक्सहरूलाई कहीँ न कहीँ एउटा भने पनि प्रयोग गर्नुपर्छ। र अल्टिमेटली फेरि यो जहाँ पनि अघि वीरेन्द्र सरले कन्क्लुजन गर्नुभयो, प्रेमको कुरा राख्नुभयो।
अब उता दामोदर सरले पनि राख्नुभयो। त्यसको लागि त म यहाँहरूलाई रिक्वेस्ट गर्छु, प्रेम सिक्नुपर्छ भनेदेखि संसारले नै मानेको मान्छे भनेको कृष्ण नै हो, कृष्ण राधाको प्रेम नै हो। उहाँको किताबहरू खोजी खोजी पढौँ मेरो विचारमा, अथवा तुलसीदासको पनि पढ्न सक्नुहुन्छ यहाँले। तुलसीदासको जीवनै आफैमा चाहिँ यो आसक्तिको बारेमा, आसक्तिले उहाँलाई चाहिँ अब रामबुलाबाट तुलसीदास बनाइदियो। जब उहाँले श्रीमती बिहा गरिसकेपछि युपीमा फेरि श्रीमतीलाई बिहा गर्न साथ माइतमा बस्ने चलन हुन्छ, के रसम पुरा गर्न। उहाँलाई फेरि भेट्न जान मन लाग्यो र जानु हुँदा उहाँले यमुना तर्नुभयो, एउटा डुङ्गा जस्तो देख्नुभयो, तर्नुभयो। त्यसपछि श्रीमती माथि बसिरहेको ठाउँमा चाहिँ श्रीमती चाहिँ रत्नावलीलाई भेट्न भनेर माथि चाहिँ चढ्नुभयो। उहाँ दलिनमा भर्याङ नचढिकन बाहिरैबाट चढ्नुभयो, एउटा डोरी देखेर चढ्नुभयो। श्रीमतीले भन्यो, के गरेर तिमी यस्तो यमुना तरेर आऊ भन्दाखेरि, म तिमीलाई देखिरहेको थिएँ यमुना तरेको, तिमी त त्यहाँ एउटा लासलाई समातेर तरिरहेको थियौ, एउटा लास तैरिरहेको थियो, त्यही लासमा तरिरहेको थियौ तिमी। त्यसपछि गएर अब यहाँ घरमाथि पनि तिमी के गर्न चढ्यौ भनेर मैले हेरेँ, घरमाथि एउटा सर्प झुन्डिरहेको थियो, सर्पमा तिमी चढेछौ भन्दाखेरि, अब तिमी यति मसँग आसक्ति भयो, बिहा गरेर म माइत आएर बसिरहेको छु, आसक्ति भएको छौ, यो आसक्ति तिमीले छोड्यौ भनेदेखि त तिमी त कहाँ पुग्छौ भन्दाखेरि, रामबुला चाहिँ गएर पछि गएर तुलसीदास बन्न गएर इन्डियामा सबैभन्दा ठुला ठुला ग्रन्थहरू रामको चरित्रको बारेमा रामचरितमानस जस्तो लेख्न पुगे उनले। र आज उनको ग्रन्थलाई हामी धेरै ठुलो ग्रन्थको रूपमा लिन्छौँ। यो 15 शताब्दीको कुरा हो सायद मेरो विचारमा। त्यसले गर्दाखेरि आसक्तिलाई पनि राम्रोसँग व्याख्या गर्नुभएको थियो दामोदर सरले। प्रेमलाई वीरेन्द्र सरले व्याख्या गर्नुभएको थियो। साह्रै राम्रो किताब रहेछ, मलाई पनि राम्रो लाग्यो, खोजेर पढ्नुपर्छ, सबैजनालाई पढ्नु भन्छु म। र यस्ता किताबहरूको बारेमा हामीले छलफल गर्दाखेरि ओभरअलमा हामी चाहिँ विन विन चाहिँ सिचुएसनमा पुग्न सक्छौँ भन्दै मैले आफ्नो सानो चाहिँ कुरा चाहिँ यहीँ राखेँ। थ्याङ्क यू भेरी मच। नमस्कार। थ्याङ्क यू सो मच सर। अब चाहिँ हामी धेरै समय लिइसकेका छौँ, लगभग अन्त्य गर्ने बेला आइसकेको छ। सो आजको प्रोग्राम चेयर दशरथ गेवाली सर हुनुहुन्छ। सरलाई मैले आजको प्रोग्रामको इभ्यालुएसन एज वेल एज कन्क्लुडिङ रिमार्क्सको लागि रिक्वेस्ट गरेँ सर। थ्याङ्क यू रेजिना म्याम। गुड मर्निङ, नमस्ते वन्स अगेन। आदरणीय रविन्द्र सर, रिलायन्स एजुकेसन नेटवर्कका चेयरपर्सन बिओडी हुनुहुन्छ, राजु सर, आजका प्रस्तोता दुवैजना हाम्रा विद्वान मित्रहरू दामोदर सर र वीरेन्द्र सर, त्यसै गरी सम्पूर्ण कलेज टिमबाट, स्कुल टिमबाट हामी बुक लभरहरू चाहिँ आज हामी यहाँ छौँ। आजको सुरुमा अलिकति हामीलाई डिस्टर्ब भयो, हाम्रो डिस्टर्बका बावजुद पनि आजको प्रोग्राम चाहिँ सक्सेसफुल्ली कन्क्लुड भएकोमा मैले यसलाई सञ्चालन गरिरहनु हुने रेजिना म्याम र हाम्रो यसलाई व्यवस्थापनमा सहयोग गरिरहनु हुने यता ढकाल सरलाई मैले गोविन्द सरलाई मैले पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। र बुक पनि साह्रै राम्रै बुक, हामीले पढ्नै पर्ने बुक रहेछ। यहाँ लाइनहरू पनि हाइलाइट भए। अनि एउटा सरले भन्नुभयो, लभ इज द ल अफ गड, लभ नै, प्रेम नै एउटा चाहिँ भगवानको चाहिँ विधान हो भनेर दामोदर सरले त्यसलाई हाइलाइट गर्नुभयो। त्यसै गरी अर्को लाइनमा पनि वीरेन्द्र सरले कतै त्यही लाइनलाई नै मैले हाइलाइट गरेकै देखेँ, यु लभ द्याट यु मे लर्न टु लिभ, यु लिभ द्याट यु मे लर्न टु लभ भनेर यो चाहिँ लभ र लिभलाई अलिकति हाइलाइट भएको चिज चाहिँ, र सबै अब यहाँ प्रस्तुत गर्ने साथीहरूले र यता कमेन्ट गर्ने अथवा बुकको डिस्कसनमा पनि यी चिजहरू आए। त्यहाँ वीरेन्द्र सरले अझै लिभ र डाईको कुरा पनि त्यहाँ जोड्नु भएको रहेछ। साह्रै राम्रो बुक चाहिँ यो चाहिँ अघि मैले अलिकति दामोदर सरको सुन्दै गर्दाखेरि सुरुमा फ्यामिलीलाई रेस्क्यु गर्नेबाटै सुरु भएको रहेछ। त्यो लभ चाहिँ फेरि फ्यामिलीकै मेम्बरबाट लभ सुरु भएको, त्यसैलाई चाहिँ अब अगाडि बढाउँदै गएको चिज चाहिँ देखियो। र सुन्दै गर्दा कता कता मलाई अलिकति म्याथमेटिक्सको पनि विद्यार्थी भएको कारणले गर्दा 9 को इम्पोर्टेन्स, सुरुमा नै फ्यामिली मेम्बर्स पनि 9 भएको, पछि पनि त्यहाँ जगेर्ना गर्दाखेरि 9 एउटा मात्रै कम हुँदा पनि त्यहाँ 9 को इम्पोर्टेन्स अझै बढी राजु सरले यसको एकाउन्टिङ भाषामा चाहिँ सरले बुझ्नु भएको होला। कुनै पनि नम्बर ग्रेटर, सिंगल लार्जेस्ट नम्बर 9 हो, नम्बर माथि जाने बित्तिकै अर्को नम्बर बन्छ। संख्यालाई ठुलो बनाउनु छ भने पनि हामी 9 बाट सुरु गर्छौं। 9 को त्यति ठुलो इम्पोर्टेन्स हुन्छ।
त्यही कारणले पनि होला कि त्यहाँ चाहिँ 9लाई पछि चाहिँ पनि त्यहाँ कता कता इन्भिजिबल पावरको पनि कुरा आयो, त्यसले चाहिँ जगेर्ना गरेको चिज चाहिँ देखियो। उकै जस्तो यसको चाहिँ अब पोइम अलिकति भर्समा रहेछ, हामीले यसलाई अलिकति फुर्सद मिलाएर बुक पढ्नु पर्ने, इजिली अभाइलेबल छ कि छैन, यो चिज चाहिँ साह्रै राम्रो हामीले अहिलेसम्म डिस्कस गरेका बुकमा चाहिँ राम्रो बुकमा यो पर्यो र साह्रै राम्रो तरिकाले वीरेन्द्र सरले र दामोदर सरले यसलाई प्रस्तुत गर्नुभयो। सरहरूलाई पुनः एकचोटि धन्यवाद दिँदै आजको अब यो फर्मल कार्यक्रम हामी करिब 2 घण्टा हामीले बिताइसकेका छौँ। हामी अलिकति ढिलो पनि भयो होला। यसलाई फर्मल प्रोग्राम चाहिँ म यही कन्क्लुड भएको सुनाउन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद सर। रिलायन्स एजुकेसन नेटवर्कको थ्रुबाट रिडर्स क्लबले आयोजना गरेको यो आजको 3rd सेसनमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद। आजको प्रेजेन्टरहरू दामोदर सर अनि वीरेन्द्र सरलाई पनि विशेष धन्यवाद। यहाँहरूले प्राविधिक गडबडीको बावजुद पनि कुरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद भन्दै यहाँहरूको दिन शुभसँग बितोस्। नमस्ते।